everyone. सम्पूर्ण उपस्थित महानुभावहरू कार्यक्रमतर्फ यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। आज हामी निर्धारित समयभन्दा केही ढिला हुन गएकोमा उपस्थित सम्पूर्णसँग म क्षमा प्रार्थी भन्न चाहन्छु। सर्भिस एबभ सेल्फ, स्वार्थभन्दा माथि भन्ने भावनालाई आत्मसात गर्न रोटरी अभियान अन्तर्गत आज हामी रोटरी क्लब अफ रूपन्देहीको 10औं पदस्थापना कार्यक्रममा सहभागी भइरहेका छौँ। म रोटरियन विक्रम रिजाल, रोटरी क्लब अफ रूपन्देही वर्ष 21-22 को सचिव, आजको यस कार्यक्रमको सञ्चालक। रोटरी अभिवादन सहित कार्यक्रमलाई औपचारिकतातर्फ लैजाने अनुमति चाहन्छु। सर्वप्रथम रोटरी क्लब अफ रूपन्देहीको 10औं पदस्थापना समारोहका अध्यक्षता ग्रहण गरिदिन हुन यसै क्लबका प्रेसिडेन्ट रोटियन रामप्रसाद खरेलज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी फर्स्ट लेडी भाउजू मिना नेउपाने खरेलज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटान डिस्ट्रिक्ट गभर्नर इलेक्ट रोटरियन जितेन्द्र राज भण्डारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटान डिस्ट्रिक्ट गभर्नर नोमिनी तथा हाम्रो क्लब स्पोन्सर क्लब रोटरी क्लब अफ बुटवलका पास्ट प्रेसिडेन्ट रोटरियन राजेन्द्र धोजीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका पास्ट डिस्ट्रिक्ट गभर्नर तथा डिस्ट्रिक्ट ट्रेनिङ चेयर रोटियन सञ्जय गिरिज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 जोन 21 का असिस्टेन्ट गभर्नर तथा यसै क्लबका असाइन एजी रोटरियन राजकुमार गुप्ताज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री प्रदीप पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा नगरपालिकाका नगर प्रवक्ता श्री सुरेन्द्र श्रीज्यूलाई फर्स्ट रोमा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष तथा रोटरी क्लब अफ बुटवल साउथ का पास्ट प्रेसिडेन्ट श्री दुर्गा पाण्डेज्यूलाई फर्स्ट रोमा अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी तिलोत्तमा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष तथा यस क्लबका सदस्य रोटरियन नारायण नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। इमिडिएट पास्ट प्रेसिडेन्ट रोटरियन गौतम भुषालज्यू तथा इमिडिएट फर्स्ट लेडी भाउजू सृष्टि अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी रोटरी क्लब बुटवल साउथ का पास्ट प्रेसिडेन्ट तथा यस क्लबका इमिडिएट पास्ट असिस्टेन्ट गभर्नर रोटरियन ध्रुव कुमार धितालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी रोटरी वर्ष 2021-22 का डिस्ट्रिक्ट रिप्रेजेन्टेटिभ अफ
रोटरियन लक्ष्मण खरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी क्लबका गभर्नर स्पेशल रिप्रेजेन्टेटिभ रोटरियन टेक बहादुर पङ्गिनीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस क्लबको स्पोन्सर क्लब रोटरी क्लब अफ बुटवल वर्ष 21-22 का सचिव खिमनारायण पराजुलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सरलाई अगाडिको रोमा आई आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। रोटरी क्लब अफ बुटवलका पास्ट प्रेसिडेन्ट रोटरियन रामप्रसाद खरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। रोटरी मातृ शिशु अस्पताल सेमरा बजार स्वास्थ्य चौकी जनस्वास्थ्य निरीक्षक श्री कमल पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी रोटरी क्लब अफ छमेलका चार्टर प्रेसिडेन्ट रोटरियन राजेन्द्रमान शेरचनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी रोटरी क्लब अफ छमेलका पास्ट प्रेसिडेन्ट रोटरियन शङ्कर प्रसाद पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रोटरी क्लब अफ बुटवल साउथका इमिडिएट पास्ट प्रेसिडेन्ट रोटरियन सीए प्रेम भुटेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी रोटरी क्लब अफ बुटवल साउथका सदस्य रोटरियन राम बन्धु आर्याल अङ्कितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र र सम्पूर्ण बोर्ड सदस्यज्यूहरू तथा एडमिनिस चेयरहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै क्लबका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यदि तपाईँ खुसी जीवन जिउन चाहनुहुन्छ भने यसलाई उद्देश्यसँग बाँध्नुहोस्, न कि व्यक्ति या वस्तुसँग भन्ने सारको यो अङ्ग्रेजी उक्ति सहित कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु र स्वागत मन्तव्य राखिदिनु हुन यसै क्लबका पास्ट प्रेसिडेन्ट भेरी डाइनामिक लिडर रोटियन देवानन्द पाण्डेज्यूलाई अनुरोध गर्दछु। उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। हामी यसै पनि निर्धारित कार्यक्रमभन्दा करिब 1 घन्टा ढिलो भएको छ। यसमा आयोजकको तर्फबाट उपस्थित सम्पूर्णमा क्षमा याचना गर्दै निर्धारित कार्यक्रमभन्दा अझै ढिलो हाम्रो प्रोग्राम समापन हुने हुँदा त्यही अनुसार सबै सदस्यज्यूहरू मुख अतिथि लगायत सबै हुनेछ भन्ने राख्दै आजको यो 10औं पुरस्कार समारोहका श्रोती अध्यक्ष रोटरियन रामप्रसाद खरेलज्यू, प्रमुख अतिथि रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3 to 9 थुप्रै भन्दा हामी सबै अभ्यस्त छौँ। डिस्ट्रिक्ट गभर्नर इलेक्ट प्रमुख अतिथि आदरणीय जितेन्द्र नाथ भण्डारीज्यू, विशिष्ट अतिथि हामीले योभन्दा अगाडि धेरैचोटि गरेर आएको हाम्रो यस क्लबका जन्मदातै भनौँ रोटरी क्लब अफ बुटवलमा अध्यक्ष हुँदा एजी हुँदा हामीलाई ताते गराएर हिँडाउन डुलाउन रोटरी के हो भनेर सिकाउने हाम्रो आदरणीय बुटवलका चार्टर प्रेसिडेन्ट र सँगसँगै अब हुने डिस्ट्रिक्ट गभर्नर हुनुहुने हाम्रो आदरणीय राजेन्द्रज्यू, हामीलाई इन्स्पायरेबल टच मनभित्रै इन्स्पायरेबल टच हुने
हामीलाई हाम्रो मन मस्तिष्कमा हरेक कुरालाई भर्ने रोटरी डिस्ट्रिक्ट 392 का डिस्ट्रिक्ट लिडर पास्ट प्रेसिडेन्ट सञ्जय गिरिज्यू। अब सबैको नाम पनि छुट्न सक्छ। एजी हाम्रो आदरणीय गुप्ताज्यू, योभन्दा अगाडिका एजी हाम्रो देवजी लगायत ग्यासमा विराजमान अन्य अतिथिगण, रोटरी क्लब फमेलेर आउनुहुने हाम्रा भावनाज्यूहरू, रोटरी क्लब यस क्षेत्रमा क्रियाशील सबै रोटरी क्लबका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, गोर्खा क्लबका अध्यक्षज्यू, दुवै गोर्खा क्लबका अध्यक्षज्यूहरू, त्यसै गरी इन्डिया क्लबका अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण रोटेरियनहरू। अब यहाँ सबैको नाम भन्दा सबै आफ्नो पोर्टफोलियोमा भएको हुनाले कसको नाम छुटेन, त्यो मैले भन्ने क्रममा छुटेको पनि हुनसक्छ। अन्य अतिथिहरू मैले सुने, म भर्खर ढिलो आएँ, मैले उहाँहरू सुने, उहाँहरू एकदम हतारमा आजै भोलि कलकत्ताबाट निस्किएर रोटरी क्लब अफ रूपन्देहीमा पुग्नै पर्छ भनेर जुन दौडाइका साथ रोटरी क्लब रूपन्देहीले गरेका पेरिसका बारेमा हाम्रो इमिडिएट फास्ट प्रेसिडेन्टले राख्नुहोला केही कुरा, हाम्रो अहिलेको प्रेसिडेन्टले केही कुरा राख्नु होला। म त्यतातिर गइनँ। मैले हामीलाई रोटरी सिकाउने गुरु यहाँ हुने भएको हुनाले मैले मात्रै निवेदन के गर्न खोजिरहेको छु भने रोटरी क्लब यो तिहारमा भैलो खेल्ने जस्तो क्लब होइन। यो क्षेत्रमा रोटरी क्लबहरू आवश्यकता हो या के हो? हामीले रोटरी क्लब आवश्यकता हो भने भन्नु पऱ्यो कि अब भाइ यो प्रत्येक स्टेसनमा खोला रोटरी क्लब भन्नु पऱ्यो, होइन भने रोटरी खोल्दै जाने, मेम्बरहरू निस्किँदै जाने। म पनि यति सालमा रोटरी क्लबमा थिएँ भन्ने मान्छेहरू प्रशस्त बजारमा देखिरहेको हुनाले हाम्रो रोटरीको पिन, हामीले जुन पिन लगाइन्छ त्यो पिनमा अलिकति हरास आयो कि हाम्रो पब्लिकमा इमेज कम भयो कि भनेर हामीले पटक पटक डिस्ट्रिक्ट गभर्नरज्यूहरूलाई अनुरोध गरेकै हो, भनेकै हो। त्यो कुराहरूमा डिस्ट्रिक्टबाट पनि केही कुरा होस् भन्ने कुरा पनि मैले यस अवसरमा राख्न चाहन्छु। रोटरी ओपन्स द अपर्च्युनिटी हाम्रो थिम थियो गत वर्ष। हामीले रोटरीले साँच्चै अपर्च्युनिटी ग्र्याब गर्छ कि जस्तो पनि हामीलाई लागेको छ। हामी ग्लोबल ग्रान्ट, हामीले त्यसलाई गोल्डन ग्र्याब बनायौँ। गत वर्षको कोभिडको चपेटामै हामीले त्रिपुरामा नगरपालिका सहकार्य हुने गरी, हाम्रै क्लबका साथीहरू मेजर डोनर हुने गरी, हाम्रो क्लबका करिब करिब हामी 100% पिएचएफ गर्ने टार्गेटमा जाने गरेका साथीहरूको सहयोग र सद्भावले हामीले गोल्डन अपर्च्युनिटी भनौँ त्यसलाई हामीले ग्र्याब गऱ्यौँ र त्यसमा केही भनिरहनु पनि परेन। त्यसले गर्दाखेरि त्यहाँ क्लबलाई हामीले गरेको त्यो कामलाई कसरी अझ प्रमोट गर्न सकिन्छ, तपाईँहरूको पनि सहयोग आओस्, सद्भाव आओस्। मैले नगरपालिकालाई मात्रै निवेदन गरेँ। हामीसँग समय पनि छैन। रोटरी मैले भने रोटरी ओपन्स द अपर्च्युनिटी भनेको छ। हाम्रो थिमहरू के छ यत्रो कोभिडको महामारी भयो, हामीले सोचेका छौँ। हाम्रो क्लबमा मिटिङमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो, ए भाइ हो के हो यो रोटरी, हामी त खोप बिनाका अलपत्र पऱ्यो, हाम्रो समुदायमा खोप कहाँ उपलब्ध गराउने, हामी त खोप उपलब्ध गराउन पनि नसक्ने स्थिति आयो। लौ न डिस्ट्रिक्टमा केही कुरा हुन्छ भने गरौँ त, यही त हो अपर्च्युनिटी भनेको। यो कोभिडको अपर्च्युनिटी फेरि अर्कोचोटि आउला र फेरि अर्को कुनै अपर्च्युनिटी आउला। तर हामीलाई त दुई फेरकै डिस्ट्रिक्ट गभर्नरहरूको पालामा यो गोल्डन अपर्च्युनिटी होइन काम गर्नलाई। हामी कोभिडको विषयमा के काम गर्न सक्यौँ गरेनौँ, त्यो कुरो तपस्याको कुरा होला। त्यसो भएको हुनाले यो कोभिड अपर्च्युनिटी हो। अब पनि अपर्च्युनिटी छ। आज डिस्ट्रिक्ट गभर्नरजी हुनुहुन्न र पनि डिस्ट्रिक्टका लिडरहरू हुनुभएको हुनाले यो साँच्चै अपर्च्युनिटी आएको हो भने हामीले के कुरामा ग्र्याब गरियो त भन्ने कुरा पनि यहाँले बस्नुहुनेछ भन्ने कुरा मैले अवसरमा राखेँ। र अन्त्यमा यहाँ उपस्थित सम्पूर्णलाई यसै पनि कोभिडले जताततै चापेको छ, यसै पनि सङ्क्रमण बढेको छ। त्यसका बावजुद पनि हाम्रो यो उपस्थिति चानेचुने उपस्थिति छैन। हामीले थोरै उपस्थितिमा पनि हाम्रो यो कार्यक्रम सम्पन्न गर्ने जुन जमर्को गरेका थियौँ र पनि हामीले धेरै साथीलाई एसएमएस मात्रै पठाएर हाम्रो यो उपस्थिति हो। कसैले हामीले फोन गरेर
आदि इत्यादि गरेर हामी सदस्यलाई बोलाएको होइन र पनि रोटरीमा चार्जिङ कति छ, रोटरीको इमर्जाइज कति छ भन्ने कुरा यो उपस्थितिले प्रमाणित गर्छ भन्ने कुरो राख्दै यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सबैलाई हार्दिक स्वागत गर्दै आफ्नो छोटो मन्तव्य यही अन्त गर्छु। धन्यवाद। जय धन्यवाद प्रमुख अतिथिज्यू। सँगसँगै म इमिडिएट पास्ट प्रेसिडेन्ट रोटरियन गौतम भुषालज्यूलाई चार्टर प्रमाणपत्र, ग्रेभल र ह्यामर प्रदान गरी पदस्थापना गराइदिन हुन अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि तथा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटान डिस्ट्रिक्ट गभर्नर इलेक्ट रोटरियन जितेन्द्र बहादुर राज भण्डारीज्यूलाई, अध्यक्ष रोटरियन रामप्रसाद खरेलज्यूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइदिन हुन विनम्र अनुरोध गर्दछु। म रामप्रसाद खरेल यहाँहरूको सामु शपथ लिन्छु कि रोटरी क्लब अफ रूपन्देहीको अध्यक्ष पदको जिम्मेवारी इमान्दारिताका साथ निर्वाह गर्नेछु। साथै रोटरी इन्टरनेसनलको विधान तथा विनियमको परिधिभित्र रही मेरो बुद्धि विवेक तथा क्षमताले भएसम्म डिस्ट्रिक्ट गभर्नर सन्तोष प्रसाद रिजाल तथा रोटरी इन्टरनेसनल अघि सारेको मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउनेछु र रोटरी क्लब अफ रूपन्देहीको सबै सदस्य उच्च राख्न दक्षचित रहनेछु। धन्यवाद। रोटरी क्लब अफ रूपन्देहीको 443 नियमित बैठक सुरु भएको घोषणा गर्दछु। यससँगै विश्व शान्तिको लागि 15 सेकेन्ड मौन प्रार्थनामा सहभागी हुन सम्पूर्ण उपस्थितलाई हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। र सँगसँगै म राष्ट्रिय गानमा सहभागी भइदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रिय गान प्ले गरिदिनुमा म बिपी सेकेन्ड सुबोध भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र मिटिङको बाँकी कार्यक्रम सञ्चालन गरिदिनु हुन म यस रोटरी क्लब अफ रूपन्देही वर्ष 2021-22 का अध्यक्ष रोटरियन रामप्रसाद खरेलज्यूको बायोडाटा पढेर सुनाउन गइरहेको छु। रामप्रसाद खरेल, प्रेसिडेन्ट 2021-22, Rotary Club of Rupandehi. Mr. Kharel, professionally a finance lecturer, is campus chief of Siddhartha International College, Butwal, Rupandehi since 2019. He is also a promoter partner of Grace Pharmaceuticals and many other business organizations. Mr. Kharel has been actively involved in social service activities through Rotary and different personal initiatives. He has been working through United Nations Development Program, International Labour Organization in the areas of enterprise development, entrepreneurship development, and productivity management. A Rotary member since 2012, Mr. Kharel has served Rotary as a secretary in year 2014 and 15, director, member of chair of several committees, and has contributed club through his roadmap and guidelines for Rotary Club of Rupandehi's Global Grants Project at Sembera Bazar Maternity Center. He is married to Meena Nyopane and has 2 sons, Ankit and Abhishek. Thank you. Thank you very much. धन्यवाद भाइस प्रेसिडेन्ट सेकेन्ड सुबोध भट्टराईज्यू। यसै गरी वर्ष 21-22 का अध्यक्ष रोटरियन रामप्रसाद खरेलज्यूलाई एक्सेप्टेन्स स्पिचको लागि म अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालन रोटरी क्लब रुपन्देहीका वर्ष 21-22 का सचिव विक्रम रिजालज्यू, कार्यक्रमका प्रमुख अतिथि डिजी डिस्ट्रिक्ट गभर्नर इलेक्ट जितेन्द्र राज भण्डारीज्यू, पास्ट डिस्ट्रिक्ट गभर्नर तथा डिस्ट्रिक्ट ट्रेनिङ कमिटी चेयर सञ्जय गिरी सर, डिस्ट्रिक्ट एसिस्टेन्ट गभर्नर राजकुमार गुप्ताज्यू र पास्ट एसाइन गभर्नर ध्रुव दाज्यू, डिस्ट्रिक्ट अफिसियल्स, बोर्ड मेम्बर्स, इमिडिएट पास्ट प्रेसिडेन्ट, पिपिज, पास्ट प्रेसिडेन्ट, सबैलाई म आजको कार्यमा नमस्कार गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु र हार्दिक नमनसहित कृतज्ञता व्यक्त गर्न चाहन्छु र क्षमताले भ्याएसम्म म क्लबको छविलाई उच्च बनाउन अधिकतम रूपमा प्रयास गर्नेछु भन्ने वचनबद्धता यहाँ मार्फत जाहेर गर्न चाहन्छु र भनिन्छ असल मानिसहरूको सङ्गत सधैँ गरिरह्यो भने तपाईँ असल बन्नुहुन्छ र तपाईँको गोल सधैँ सजिलो हुन्छ, तपाईँको जीवन सजिलो हुन्छ। यसै कुरालाई विचार गर्दै रोटरी क्लब अफ रूपन्देहीको 10औं वर्षको इतिहाससम्म आइपुग्दा आफ्नो अमूल्य योगदान गराउने सम्पूर्ण पास्ट प्रेसिडेन्टहरूप्रति म हार्दिक नमनसहित कृतज्ञता व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु र म सबै पास्ट प्रेसिडेन्टहरूलाई उठेर परिचित भइदिनु र सम्पूर्णलाई ताली बजाएर उहाँलाई स्वागत गरिदिनु आएर गर्दछु र त्यसलाई ग्रहण गरेको जानकारी गराउँदै बिदा चाहन्छु। धन्यवाद। दुर्गाबहादुर पोखरेलज्यू र पास्ट प्रेसिडेन्ट रोटरियन राजु खरेलज्यू तथा मेजर डोनर रोटरियन राजकुमार पाण्डेज्यू, यसै गरी पास्ट प्रेसिडेन्ट रोटरियन देवानन्द पाण्डेज्यू, पास्ट प्रेसिडेन्ट रोटरियन दुर्गाबहादुर पोखरेलज्यू, पास्ट प्रेसिडेन्ट रोटरियन राजु खरेलज्यू, पास्ट प्रेसिडेन्ट रोटरियन हरिप्रसाद नेउपानेज्यू, पास्ट प्रेसिडेन्ट रोटरियन सूरज प्रसाद खत्रीज्यू, र ग्लोबल आवाजका सम्पादक श्री एनबी कडेलज्यूलाई पनि अगाडि आई सम्मान ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। निस्वार्थ सेवा गर्नु पर्ने काम हो रोटरी।
सबैलाई माया गर्नु अभियान अध्यक्षज्यूलाई अनुरोध गर्दछु सम्मान गरिदिन हुनको लागि रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटान जोन 21 का असिस्टेन्ट गभर्नर रोटियन राजकुमार गुप्ताज्यूलाई अनुरोध गर्दछु। बोर्डका सदस्यज्यूहरूको म नाम लिन गइरहेको छु र अध्यक्षमा हुनुहुन्छ रोटियन रामप्रसाद खरेलज्यू अध्यक्ष, रोटियन गौतम भुषाल इमिडिएट पास्ट प्रेसिडेन्ट, रोटियन ऋषिराम भण्डारीज्यू प्रेसिडेन्ट इलेक्ट, रोटरियन हरि लम्सालज्यू। नमस्कार सम्पूर्ण उपस्थितिमा सम्पूर्ण पदाधिकारीहरूलाई म आफ्नो नाम लिनु होला। यहाँको सामु शपथ लिन्छु कि रोटरी क्लब अफ रूपन्देहीको आफ्नो जिम्मेदारी पदाधिकारी जिम्मेवारी आफ्नो पदको जिम्मेवारी इमान्दारीका साथ निर्वाह गर्नेछु, साथै क्लबको विधान तथा विनिमयको परिधिभित्र रही मेरो बौद्धिक विवेक तथा क्षमताले भ्याएसम्म क्लबका अध्यक्षले अघि सारेका मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउनेछु र रोटरी क्लब अफ रूपन्देहीको छवि सधैँ उच्च राख्न तत्चित्त रहनेछु। यहाँ सम्पूर्ण टिमलाई बधाई छ। अलि बताइदिनुहोस्, अलि बताइदिनुहोस्। विष्णु अधिकारीज्यू। ओम प्रकाश श्रेष्ठज्यू। धन्यवाद डिस्ट्रिक्ट गवर्नर, पास्ट डिस्ट्रिक्ट गवर्नर। सल्लाह सम्मान पत्र तथा नगद पुरस्कार सहित सम्मान गरिदिनु हुन समारोहका प्रमुख अतिथि तथा इमिडिएट
पास्ट प्रेसिडेन्ट रोटेरियन गौतम भुषालज्यूलाई र संयुक्त रूपमा प्रदान गरिदिनु हुन अनुरोध गर्दछु र वाचन गरेर सुनाइदिनु हुन रोटेरियन सुबोध भट्टराईज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। म आजको यस सम्मान कार्यक्रममा श्री सञ्जु पौडेललाई प्रदान हुन गइरहेको सम्मान पत्र वाचन गरेर सुनाउन गइरहेको छु। सम्मान पत्र लुम्बिनी प्रदेश रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मणिग्राम निवासी तपाईँ श्री सञ्जु पौडेलज्यूले रूपन्देही जिल्लालाई कर्मथलो बनाई राष्ट्रको चौथो अङ्गका रूपमा रहेको पत्रकारिताका माध्यमबाट समाजलाई सुसूचित गर्नुको साथै यस क्षेत्रको सामाजिक गरिमालाई उच्च राख्न अतुलनीय योगदान पुर्याउनु भएकोले उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै रोटरी क्लब अफ रूपन्देहीद्वारा स्थापित रोटरी सामाजिक पत्रकारिता पुरस्कार 2020बाट सम्मानित गरिएको छ। पेशागत सफलता तथा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना। र यसपछि रोटरी क्लब अफ रूपन्देहीको लोगो छ र रोटेरियन गौतम भुषाल अध्यक्ष, रोटरी वर्ष 2020-21 रोटरी क्लब अफ रूपन्देही र उहाँलाई सम्मान स्वरूप रु 11,111 यस क्लबले प्रदान गरेको पनि यस फ्लोरलाई म जानकारी दिन चाहन्छु। अलि यता फर्केर गर्नु सुन्नु न अगाडि ल यसो यता ल अलि यता ताली बजाइदिनु हुन अनुरोध गर्दछु। कार्यक्रमको अध्यक्ष रोटेरियन रामप्रसाद खरेलज्यू, फर्स्ट लेडी आदरणीय भाउजू मीना नेउपाने खरेलज्यू, आजका प्रमुख अतिथि रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर इलेक्ट रोटेरियन जितेन्द्र बहादुर राजभण्डारीज्यू, विशिष्ट अतिथिको रूपमा विराजमान नेपाल भुटान डिस्ट्रिक्ट 92 नेपाल भुटानका पास्ट डिस्ट्रिक्ट गभर्नर तथा डिस्ट्रिक्ट ट्रेनिङ चेयर रोटेरियन सञ्जय गिरिज्यू, रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 जोन 21 का असिस्टेन्ट गभर्नर साथै यसै क्लबका असाइनेजी रोटेरियन राजकुमार गुप्ताज्यू, यसै गरी अतिथिको रूपमा विराजमान हाम्रा यसै क्लबका पास्ट असाइनेजी रोटेरियन ध्रुवकुमार हितालज्यू, विभिन्न क्लबबाट पाल्नुभएका अध्यक्षज्यूहरू, इमिडिएट पास्ट प्रेसिडेन्टज्यूहरू, रोटरी वर्ष 2021 का डिस्ट्रिक्ट रिप्रेजेन्टेटिभ रोटरी डिस्ट्रिक्ट रिप्रेजेन्टेटिभ रोटेरियन लक्ष्मण खरेलज्यू, यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी अतिथिका रूपमा उपस्थित रोटरी, रोट्र्याक तथा इन्ट्र्याक क्लबका अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यूहरू, मेरा क्लबका आदरणीय पास्ट प्रेसिडेन्टज्यूहरू, वर्ष 2021 का सम्पूर्ण बोर्ड सदस्य तथा एभेन्यू चेयरज्यूहरू, सम्पूर्ण सदस्य मित्रहरू र उपस्थित सम्पूर्ण अतिथिगण, पत्रकार साथीहरू, सबैमा म यस क्लबको निवर्तमान अध्यक्ष रोटेरियन गौतम भुषालको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। पक्कै पनि आजको यो दिन हाम्रो लागि खुसीको दिन हो। हामी क्लब स्थापनाको 10औं पदस्थापन कार्यक्रम सम्पन्न गर्दैछौँ। आजबाट क्लबका अध्यक्ष रोटेरियन रामप्रसाद खरेलज्यू अफिसियल रूपमा अध्यक्षका रूपमा पदस्थापित हुनुभएको छ। हुन त रोटरीको नियमअनुसार जुलाई 1 तारिकबाट नै उहाँले अध्यक्षको कार्यभार सम्हालिसक्नु भएको हो। क्लबले एउटा डाइनामिक, ऊर्जाशील र सधैँ सकारात्मक सोच राख्ने धेरैजनाका मार्गदर्शक शैक्षिक व्यक्तित्वलाई आफ्नो लिडरका रूपमा पाएको छ। म उहाँलाई हार्दिक बधाई सहित सफल कार्यकालका लागि शुभकामना टक्राउन चाहन्छु। उहाँको कुशल नेतृत्वमा रोटरी क्लब अफ रूपन्देहीले
एउटा नयाँ इतिहास रच्नेछ भन्ने कुरामा म विश्वस्त छु। यो हरसम्भव प्रयत्न गर्ने विश्वास दिलाउन चाहन्छु। यो कार्यकाल ऐतिहासिक बनाउन हामी सबै रोटरियनहरूको उत्तिकै जिम्मेवारी र दायित्व छ र म पनि यो वर्ष सफल पार्न उत्तिकै जिम्मेवारपूर्वक लाग्ने विश्वास दिलाउँदछु। वर्ष 2020-21 मा हामीले कहिल्यै नसोचेको नदेखेको कुरा बेहोर्नु पर्यो। कोभिड महामारीका कारण विश्व नै थला पर्दा हामी पनि यस महामारीबाट अछुतो रहन सकेनौँ। कोभिड महामारीको सुरुवातसँगै लकडाउनबाट सुरु भएको हाम्रो कार्यकाल दोस्रो लहरको कोभिड लकडाउनसँगै सम्पन्न भयो। वर्ष 2020-21 लाई उत्कृष्ट वर्ष बनाउने लक्ष्यका साथ हामीले पदभार ग्रहण गरेका थियौँ। हामीले सोही अनुरूप नै क्लबको वार्षिक कार्ययोजना पनि तय गर्यौँ। हामीले तय गरेका धेरै कार्यक्रमहरू कोभिड महामारीका कारण सहज तरिकाले सम्पन्न गर्न असमर्थ पनि रह्यौँ। हामीले यस विषम परिस्थितिमा पनि गर्न सकिने र अत्यावश्यक कार्यलाई भने निरन्तरता दिँदै सम्पन्न गरेका छौँ। म कोभिड महामारीका बीच पनि हामीले केही कार्यहरू जुन गर्न सफल भयौँ ती कार्यहरू तपाईहरु समक्ष जानकारी गराउन चाहन्छु। हामीले आफ्नो गोल सेटिङमा जुन लक्ष्य हामीले निर्धारण गरेका थियौँ, आरआई गोल सेटिङ जुन गरेका थियौँ त्यो लक्ष्य हामीले सम्पन्न गरेका छौँ। हामीले त्यो लक्ष्य पूरा गरेका छौँ। हामीले कोभिडका समयमा कोभिड महामारीसँग जुझ्नका लागि अत्यावश्यक स्वास्थ्य सामग्रीहरू सहित 20 वटा अटोमेटिक ह्यान्ड सेनिटाइजर हामीले अस्पताल, प्रहरी कार्यालय, स्वास्थ्य चौकी, यातायात कार्यालय लगायतका मानिसहरूको बढी भिडभाड र ओहोरदोहोर हुने ठाउँमा निःशुल्क रूपमा वितरण गर्न सफल भयौँ। 2 वटा विद्यालयलाई विडास एजुकेसन किट तथा टेलिभिजन सेट प्रदान गर्यौँ। वर्ष 2021 मा क्लबले एउटा गोल निर्धारण गरेको थियो। त्यो स्वयं मैले नै त्यसलाई अग्रसरता लिएको थिएँ, जुन भर्खरै हामीले प्रदान पनि गर्यौँ कि रूपन्देहीमा रहेर क्रियाशील रूपमा रही आफ्नो पत्रकारिताको माध्यमबाट समाजलाई सुशिक्षित गर्ने एकजना क्रियाशील पत्रकारलाई हामीले अबबाट सम्मान गर्नेछौँ भन्ने एउटा लक्ष्य निर्धारण गरेको थिएँ मैले। त्यो जुन क्लबमा मैले राखेँ, क्लबले सहर्ष त्यो निर्णयलाई स्वीकार गर्यो र त्यो पुरस्कार आजीवन म क्लबमा रहँदासम्म आजीवन मैले नै स्पोन्सर गर्नेछु भन्ने मैले घोषणा गरेको थिएँ। सोही अनुरूप त्यो पुरस्कार मेरा स्वर्गीय हजुरबुवा र हजुरआमाको स्मृतिमा मैले स्थापना गरेको थिएँ। त्यो पुरस्कारको राशि 5100 रुपियाँ दिने पहिला हामीले छलफल गरेका थियौँ, तर त्यो पुरस्कार राशिलाई मैले बढाएर 11,111 रुपियाँ आज हामीले भर्खरै कान्तिपुर दैनिकमा कार्यरत पत्रकार बहिनी सञ्जु पौडेलजीलाई हामीले प्रदान गरेका छौँ। उहाँको पत्रकारिताको समुज्जल भविष्यको कामना पनि म गर्न चाहन्छु। मैले उहाँको समुज्जल पत्रकारिता क्षेत्रको उन्नयनको पनि कामना गर्न चाहन्छु। यसै वर्ष हामी क्लबको एउटा प्रेसिडेन्सियल काउन्सिल पनि गठन गर्न सक्षम भयौँ। रोटरी डेको अवसरमा हामीले रोटरी म्याराथनको को-होस्टका रूपमा सफल आयोजना सम्पन्न गर्यौँ। यसै गरी रोटरी क्लबकै सहकार्यमा रोटरी रूपन्देहीमा क्रियाशील पत्रकारहरू र सञ्चारगृहहरूका बीचमा मैत्रीपूर्ण हामीले रोटरी फुटसल कार्यक्रमको आयोजना गर्यौँ। त्यो रोटरी फुटसल कार्यक्रम साँच्चै नै ऐतिहासिक रह्यो। पत्रकारहरूका बीचमा र सञ्चारगृहहरूका बीचमा त्यो किसिमको एउटा सौहार्दपूर्ण र मैत्रीपूर्ण खेल आयोजना यस अगाडि भएको थिएन र त्यो एउटा रिमार्केबल रह्यो र त्यसमा रोटरीले पनि सहकार्य गर्यो, हातेमाले गर्यो। पक्कै पनि यस कार्यक्रमबाट रोटरीको इमेज आकाशिएको मैले महसुस गरेको छु। यसै गरी हामीले गत वर्ष नै क्लबको मोबाइल एप्स तयार गरेका छौँ। विविध परिस्थितिका कारणले हामीले त्यो मोबाइल एप्सलाई गत वर्षको कार्यकालमै त्यसलाई हामीले सार्वजनिक गर्न सकेनौँ। त्यो एप्स हामी यसै वर्ष सार्वजनिक गर्नेछौँ। यसै गरी हामीले रोटरी फाउन्डेसनमा 100% कन्ट्रिब्युसन गर्न सफल भएका छौँ। डिस्ट्रिक्टका सम्पूर्ण रिजनल कार्यक्रमहरू र सेन्ट्रल कार्यक्रमहरूमा हामी सक्रियतापूर्वक सहभागिता भएका छौँ र तिलोत्तमा नगरपालिकाले सञ्चालन गरेको अस्थायी कोभिड अस्पतालमा हामीले सुरुवाती अवस्थामै दोस्रो लहरको सुरुवाती अवस्थामै जताततै अक्सिजनको हाहाकार हुन थालेको थियो। भारतमा पनि अक्सिजनको एकदम कमी भइरहेको अवस्थामा हामीलाई समाचारहरू प्राप्त भइरहेका थिए। यस क्षेत्रमा र हाम्रो क्षेत्रमा कम्तीमा पनि हामीले गरेको एउटा कार्यले त्यो कार्य पूर्ण रूपमा साबित होस् भन्ने हिसाबले एउटा पहल गरियो र सम्पूर्ण साथीहरूले त्यसमा आफ्नो साथ सहयोग एकै चरणमै प्रस्ताव राख्दै जस उहाँले
साथ दिनुभयो र हामी सफल हौँ। 1,50,000 बराबरको हामीले एकै दिनको सहयोगमा उठाएर हामीले तिलोत्तमा कोभिड अस्पताललाई नगरपालिका मार्फत 10 वटा अक्सिजन सिलिन्डर हामीले प्रदान गर्यौँ। जुन अक्सिजन सिलिन्डर नगरपालिकाले सञ्चालन गरेको कोभिड एम्बुलेन्स जुन मेयर साहबले प्रयोग गर्ने जुन गाडीमा उहाँले सञ्चालन गर्नुभएको थियो, त्यो गाडीमा प्रयोग गरेर कोभिडका बिरामीहरूलाई कोभिड अस्पतालमा घरबाट रेस्क्यु गर्नको लागि महत्त्वपूर्ण भूमिका त्यसले खेल्यो भन्ने हामीले जानकारी पाएका छौँ। त्यसबाट हामी गौरवान्वित भएका छौँ। कमसेकम हामीले गरेको सहयोगले धेरैजनाको हामीले जीवन बचाउन, धेरैजनालाई कोभिडबाट छुटकारा पाउन सहयोग गर्न सफल भयो भन्ने मैले विश्वास लिएको छु। हामीले यो वर्ष धेरै नै कार्यक्रम तय गरेका थियौँ। मैले सोचेको थिएँ यो वर्ष पक्कै पनि मैले आइबिपीको रूपमा छोडेर जाँदै गर्दा पक्कै पनि क्लबलाई एउटा आर्थिक रूपमा पनि सफल बनाउन सक्नेछु। मैले ल्याएका कार्यक्रमहरू, मैले तय गरेका कार्यक्रमहरूलाई जुन साथीहरूले सहयोग गर्नुभएको थियो, जो साथीहरूले जुन हौसला प्रदान गर्नुभएको थियो, त्यसलाई हामीले सम्पन्न गरेर पक्कै पनि एउटा ऐतिहासिक अवसरको रूपमा हामीले सूचित गर्नेछौँ भन्ने जुन सोचेका थियौँ। कोभिड महामारीका कारण हामीले तय गरेका, निर्दिष्ट गरेका धेरै कार्यक्रमहरू हामीले गर्न सकेनौँ। जुन हामीले गर्न नसकेका कार्यक्रमहरूलाई अब आउने अध्यक्षज्यूले समेट्नु भएको छ। पक्कै पनि यो वर्ष ती गोलहरूलाई पुरा गर्नको लागि मेरो भरपुर साथ र सहयोग रहनेछ भन्ने मैले यहाँ विश्वास दिलाउन चाहन्छु। व्यक्तिगत रूपमा मैले सहयोग पाएको छु। सबैजनाको साथ र सहयोगको लागि मैले उहाँलाई धन्यवाद दिनैपर्छ, मैले नाम लिनैपर्छ। मैले फोरम पाएको बेलामा मैले त्यो अवसर छुटाउनुहुन्न। म आभारी छु, म कृतज्ञ छु। मेरो कार्यकालमा आइबिपी भइरहनुभएका रोटरियन सुरज खत्री दाजुप्रति, जसले मलाई हर समय साँझ बिहान पनि नभइकन गाइड गर्ने, सल्लाह दिने र जता यसो गर्नु पऱ्यो भने उहाँ उपस्थित भइदिने गर्नुहुन्थ्यो। उहाँले प्रदान गरेको ऊर्जाले पक्कै पनि त्यो कोभिडको माहौलमा पनि मलाई एकदम ऊर्जाशील बनाइरहेको थियो। त्यसै गरी मैले मेरो कार्यकालमा मलाई एउटा सल्लाहकारको रूपमा, मेन्टरको रूपमा पास्ट प्रेसिडेन्ट आदरणीय दाजु देवानन्द पाण्डेज्यूलाई मैले तोकेको थिएँ। उहाँले हरेक आवश्यक समयमा उचित सरसल्लाह र मार्गदर्शन मलाई प्रदान गर्नुभयो। उहाँको मार्गदर्शनमा, सल्लाहमा पक्कै पनि मैले केही आफ्ना रचनात्मक कामहरू गर्न सफल भएँ भन्ने मैले विश्वास लिएको छु। म उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँको साथ र सहयोगका लागि। त्यसै गरी मैले नामै लिनुपर्ने हरेक कदम मसँग समय रहनुहुने, उहाँ बिना मेरो कुनै पनि कार्यक्रम पुरा हुने थिएन। मेरा कार्यकालका सचिव कृष्ण गौतमज्यू, जसले सचिवका रूपमा क्लबको नियमित कार्यलाई सम्पादन गर्न हर हमेसा नाइ नभनिकन महत्त्वपूर्ण साथ र सहयोग प्रदान गर्नुभयो। उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसै गरी कोषाध्यक्षज्यू पुरुषोत्तम गैरेज्यू, जसले क्लबको वसलातलाई पारदर्शी रूपमा राखी क्लबको लेखापढाइलाई चुस्त दुरुस्त पार्न हरपल खटिरहनु भयो। म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। क्लबको नियमित व्यवहारलाई मर्यादित बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने क्लबका सचिव जसले सुबोध भट्टराईज्यू, जसले हर हमेसा प्रवृत्तिमा समेत मलाई सहयोग पुर्याइरहनु भयो। उहाँको योगदानलाई पनि मैले बिर्सिन चाहन्न। म उहाँलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु तपाईँको साथको लागि, तपाईँको सहयोगको लागि। यस्तै क्लबका सहसचिव मित्र विक्रम रिजालज्यू, सहकोषाध्यक्ष युवराज पाठकज्यू, सर्जनराम सेकेन्ड, प्रताप भण्डारीज्यू, एडिटर प्रकाश पाण्डे दाजु, क्लबका डाइरेक्टरज्यूहरू विष्णु पौडेल, भोजराज गेवाली, मनु श्रेष्ठ, सुनिता कार्की, उहाँहरू सबैले गर्नुभएको सहयोग साथका लागि उहाँहरूप्रति म आभारी छु। उहाँहरूले हरदम मैले आवश्यक परेको बेलामा, मैले सहयोग मागेको बेलामा ल यसो गरौँ भन्दा हरदम वर्षभरि नै साथ दिनुभयो। चाहे त्यो भर्चुअली होस्, चाहे फिजिकली होस्, कोभिडको बेला होस्, हरेक समयमा उहाँले दिनुभएको साथ र सहयोगको लागि म उहाँहरूप्रति आभारी छु, कृतज्ञ छु। 2021 का बोर्डका प्रेसिडेन्ट नोमिनी नगेन्द्र घिमिरे, भिपी फर्स्ट ऋषि भण्डारी, भिपी सेकेन्ड हरि लम्साल, क्लब एडमिन चेयर नेत्र बस्याल, सर्भिस प्रोजेक्ट चेयर एमलाल पाण्डे, पब्लिक रिलेसन चेयर ओम खत्री, टिआरएफ चेयर हेमराज पौडेल, मेम्बरसिप चेयर प्रमोद पन्थी, तपाईँ सबैले आफ्नो ठाउँबाट प्रदान गर्नुभएको साथ र सहयोग निभाउनु भएको भूमिकाका लागि हृदयदेखि आभार प्रकट गर्दछु, धन्यवाद टक्राउँदछु। हजुरहरूको भूमिका बिना यो कार्यकाल सम्पन्न हुँदैन थियो, सफल हुँदैन थियो। यसै गरी क्लबका संस्थापक अध्यक्ष
रोटरियन राजेन्द्र सुवेदीज्यू जो हामी बिच यहाँ हुनुहुन्न, काठमाडौँमा हुनुहुन्छ, तर पनि उहाँले फोन मार्फत हर समय सरसल्लाह दिँदै रहनुहुन्थ्यो। म उहाँको नाम पनि छुटाउन चाहन्न, म उहाँलाई सम्झिन चाहन्छु। पास प्रेसिडेन्टज्यूहरू रोटरियन गोपाल प्रसाद देउवानी, मेजर डोनर तथा पास प्रेसिडेन्ट राजकुमार पाण्डेज्यू, रोटरियन देवानन्द पाण्डेज्यू, दुर्गाबहादुर पोखरेलज्यू, राजु खरेलज्यू, हरिप्रसाद देवानीज्यू, त्यसै गरी मेरो कार्यकालका प्रेसिडेन्ट इलेक्ट वर्तमान प्रेसिडेन्ट रामप्रसाद खरेलज्यू, उहाँहरू सबैलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कृतज्ञ छु तपाईँहरूको साथ र सहयोगको लागि। तपाईँहरूले प्रदान गर्नुभएको सहयोग एवं मार्गदर्शनका लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरहरूले हमेसा सल्लाह र प्रेरणा दिँदै रहनुभयो, जसले मलाई कार्यकाल सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्यो। हजुरहरूले भर्नुभएको उत्साहले मलाई रोटरी अभियानमा लागिरहन भरपुर मद्दत मिलेको मैले अनुभव पनि गरेको छु। क्लबका सम्पूर्ण सदस्य साथीहरू जसले वर्षभरि नै बैठकमा फिजिकल्ली होस् भर्चुअल्ली होस् आफ्नो उपस्थिति जनाइ नै रहनुभयो। साथीहरूको सहयोग यसो गरौँ भन्दा उहाँहरूले एक वचनमा ल हुन्छ भनेर साथ दिनुभयो, सहयोग गर्नुभयो। म तपाईँहरूप्रति नतमस्तक छु। हजुरहरूको साथकै कारण कोभिड-19 को महामारीका बीच पनि हामीले केही उल्लेखनीय काम गर्न सफल भयौँ। त्यसका लागि म तपाईँहरू सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म नाम लिन चाहन्छु तत्कालीन मेरो कार्यकालका असाइन असिस्टेन्ट गभर्नर रोटरियन ध्रुव कुमार धितालज्यूलाई, जसले हर समय मलाई उचित सल्लाह मार्गदर्शन प्रेरणा प्रदान गर्नुभयो। मैले उहाँलाई राति 11 बजे 12 बजे पनि फोन गरेँ, उठाइदिनुहुन्थ्यो। दाजु के गर्ने भनेर यसो गर्ने हो, ल भोलि यहाँ आऊ भनेर बोलाउनुहुन्थ्यो, मार्गदर्शन दिनुहुन्थ्यो। क्लबको एसआइएजीका रूपमा मात्र होइन, उहाँले दाजुका रूपमा पनि कार्यकाल सफल पार्न खेल्नुभएको भूमिकाका लागि म कृतज्ञ छु। उहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँको शैली, मिजासिलोपन र सरल व्यवहार हालसम्मकै हामीले प्राप्त गरेको एजीहरूमा उत्कृष्ट रहेको मैले आफै ठहर गरेको छु। यसले उहाँलाई यहाँ यस क्लबलाई दर्शाउनु भएको माया पनि देखिन्छ। हाम्रो क्लबलाई उहाँले कति माया गर्नुहुन्छ। क्लब परिवार उहाँप्रति हार्दिक आभारी हुँ, कृतज्ञ छु। त्यसै गरी मैले छुटाउनै नमिल्ने नाम छ। म रोटरी अभियानमा लागिरहँदा मलाई हर समय साथ दिने व्यक्ति मेरी जीवन सङ्गिनी सृष्टि अधिकारी। म रोटरी अभियानमा अगाडि जान्थेँ। आज रोटरीको कार्यक्रम छ भने कहिले राति आउँथेँ, कहिले दिउँसो आउँथेँ, कहिले कहाँ जान्थेँ। ल आज त जान्न भन्यो, आज मन्दिर जाने होइन, मेरो त रोटरीको कार्यक्रम छ। मन्दिर क्यान्सल हुन्थ्यो, रोटरी अगाडि जान्थ्यो। त्यो बेलामा डिस्पुट आएन। उहाँले जुन साथ सहयोग दर्शाउनु भयो, मन्दिर बरु फेरि जाँदै गरौँला, पहिला रोटरीमा जानुहोस्। त्यसका लागि म कृतज्ञ छु। मेरी अर्धाङ्गिनीप्रति म आभारी छु। म धन्यवाद व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत रूपमा पनि र मेरो पारिवारिक रूपमा पनि उहाँलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। मेरो परिवारका सदस्यहरू जसले मेरो अभियानलाई बुझिदिनु भयो। म जहाँ जान्थेँ रोटरी भन्दै जान्थेँ। रोटरी भनेर निस्किँदा परिवारले कहाँ गयो के भयो पहिले पनि सोध्नु भएन। रोटरीमा गएको छ, राम्रै कामको लागि गएको छ। मेरो फ्यामिलीले, मेरो परिवारले, मेरो आमा बुवा, दाजु दिदीभाइ सबैजनाले बुझिदिनु भएको मैले महसुस गरेको छु। म सबैलाई आजको प्लेटफर्मबाट आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा मेरो कार्यकालमा मलाई प्रत्यक्ष सहयोग गर्नुभएका साथीहरूलाई लाग्यो पनि होला 2021 को प्रेसिडेन्टले थ्याङ्क्स गिभिङको त कार्यक्रमै गरेन हो, मैले राख्दै राखिनँ। त्यसमा पनि कारण छ। किन राखिनँ? कोभिडको महामारीको चपेटा थियो। अब गर्ने भन्यो इन्स्टलेसनभन्दा अगाडि गरौँ भन्दा क्लोजिङ आयो। हेर्नुहोस्, क्लोजिङको बेलामा आफ्ना कारोबार व्यवहार पनि सम्हाल्नै पऱ्यो। भोलि उता डुब्यो भने यता पनि डुब्छ, त्यो पनि हेर्नै पऱ्यो। अनि यो धन्यवाद भन्ने कार्यक्रमले एउटा माहौल बनाएर फेलोसिप गर्ने हो। इन्स्टलेसन पछि कुनै बेला समय मिलाएर गरौँला भन्ने मैले अठोट राखेर त्यो कार्यक्रमलाई एजिङले राखेको छु। उचित समयमा, सही समयमा रमाइलोका साथ तपाईँहरूलाई मैले जुन धन्यवाद गर्ने र सम्मान गर्ने कार्यक्रम छ त्यो भएको छ, म गर्छु। साथीहरूलाई कसैलाई लागेको छ भने त्यो दिमागबाट हटाइदिनु होला। पक्कै पनि त्यो कार्यक्रम हामी गर्नेछौँ, रमाइलो गर्नेछौँ। त्यो कार्यकाल हामीले गर्न नसकेको कामको कार्यकाललाई पनि त्यो रमाइलो बिर्साउनेछौँ। र म पुनः अगाडि यसै वर्षको नेतृत्व सम्हालिरहनुभएका मेरा मित्र आदरणीय रामप्रसाद खरेलज्यूको कार्यकाल सफलतापूर्वक सम्पन्न हुने म विश्वस्त छु।
म आइबिबी भएर उहाँलाई मैले गर्नुपर्ने हर सहयोग हर समय, किनभने उहाँ र म लगभग सेम समयमै सुत्छौँ, अलिअलि सुत्छौँ, हामी कम्युनिकेसन गर्न पनि सजिलो छ र हामी हरपल भेटिन सक्छौँ। र मैले के सहयोग गर्नुपर्छ यो कार्यकाल सम्पन्न गर्न मैले देखेको सपना यो कार्यकालमा हामी पुरा गर्नेछौँ, हामी मिलेर पुरा गर्नेछौँ, हामी सबै रोटियन मिलेर पुरा गर्नेछौँ भन्ने विश्वास दिलाउँदै सम्पूर्ण उपस्थितिको लागि सम्पूर्णलाई पुनः एकपटक उपस्थितिको लागि धन्यवाद ज्ञापन गर्दै म आफ्नो शब्द छोट्याउँछु। हस्त जय रोटरी, धन्यवाद। धेरै धन्यवाद इमिडिएट पास्ट प्रेसिडेन्ट रोटियन गौतम भुसाल। धेरै धन्यवाद कार्यक्रम सञ्चालक तथा यस रोटी वर्ष 2021-22 का सचिव आदरणीय दाजु विक्रम रिजालज्यू, म यहाँ रोटरी क्लब अफ रूपन्देहीका इमिडिएट पास्ट प्रेसिडेन्ट रोटियन गौतम भुसालले कङ्ग्रेचुलेसन एन्ड बेस्ट विशेष एउटा पत्र लेख्नुभएको छ, त्यो म वाचन गरेर सुनाउन गइरहेको छु। Congratulations and best wishes, dear Rotarian Ramprasad Kharel. I would like to congratulate you for being the president of the club for Rotary year 2021-22. I also would like to extend my wishes for your splendid achievements and hope the year will be a milestone for the club through your leadership. My sincere congratulations to Mrs. Meena Neupane Kharel as First Lady, hoping your support and valuable cooperation will name the year as Golden Year. Jai Rotary, service above self, Rotary International District 92, Nepal, Bhutan, Zone 18, Rotary Club of Rupandehi. र सँगसँगै यसमा इमिडिएट पास्ट प्रेसिडेन्ट रोटियन गौतम भुसालको नाम र उहाँको सिग्नेचर राखिएको छ। धन्यवाद। र म इमिडिएट पास्ट प्रेसिडेन्टज्यूलाई बेस्ट विशेष प्रमाणपत्र सर्टिफिकेट हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र साथसाथै इमिडिएट फर्स्ट लेडीलाई सम्मानित गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र कृपया सबै उपस्थित रोटेड महानुभावहरू अतिथिहरू कृपया उहाँको सम्मानार्थ आफ्नो स्थानबाट उभिएर उहाँको सम्मानार्थ आफ्नो स्थानबाट उभिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। His tenure as a successful leader. We are also thankful to First Lady Mrs. Srishti Adhikari for her motivation and regular support made to him for accomplishing his social responsibilities through Rotary. We wish for his bright future and fruitful social career ahead. Jai Rotary, service of self, RI District 92, Nepal, Bhutan, Zone 21, Rotary Club of Rupandehi. र यो लेटर अफ एप्रिसिएसन प्रदान गरिदिनुको लागि म यस क्लबका प्रेसिडेन्टज्यूलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनुको लागि क्लबका इमिडिएट पास्ट प्रेसिडेन्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। र कृपया उहाँको सम्मानार्थ पुरै पटक आफ्नो स्थानबाट उभिएर ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्बोधनको लागि विनम्र अनुरोध गर्दछु। रोटरी क्लब अफ रूपन्देहीको 10औं पदस्थापन कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा यस रोटरी क्लब अफ रूपन्देहीका प्रेसिडेन्ट रामप्रसाद, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर इलेक्ट जितेन्द्र राज अमलाजी, त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने पास्ट डिस्ट्रिक्ट गभर्नर सञ्जय गिरी, त्यसै गरी विशिष्ट अतिथिकै रूपमा पाल्नुहुने यस क्लबका असाइन एजी राजकुमार गुप्ताज्यू, त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुहुने पास्ट असाइन एजी ध्रुव कुमार ढकालज्यू र यो छिमेकी क्लबका प्रेसिडेन्टज्यूहरू, आइपिपीज्यूहरू र सम्पूर्ण रोटियन मित्रहरू र रोट्र्याक्टर इन्ट्र्याक्टर सम्पूर्ण उपस्थिति र भाउजूहरूलाई पनि विशेष न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यस
रोटी क्लब अफ रूपन्देहीको 10औं पदस्थापना कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि यस कार्यक्रमलाई विशेष महत्त्व दिएर पाल्नु हुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस रोटी क्लब अफ रूपन्देहीको 10औं पदस्थापन कार्यक्रम गर्दै गर्दा भर्खर मात्र इमिडिएट पास्ट प्रेसिडेन्ट हुनुभएका यस रोटी क्लब अफ रूपन्देहीका रोटियन गौतम भुषालज्यू र फर्स्ट लेडी सृष्टि अधिकारीज्यूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। यस रोटी क्लब अफ रूपन्देही अगाडि सारेको प्लान अफ एक्सन अन्तर्गत अधिकांश कार्यक्रमहरू सुसम्पन्न भएका छन्। यस्तो विषम परिस्थितिमा पनि उहाँले जुन यो रोटी क्लब अफ रूपन्देहीलाई यस स्थानमा लिएर आउनुभयो उहाँको लागि, त्यसका लागि पनि गौतम भुषालज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब आगामी वर्ष 21-22 लागि रोटियन प्रेसिडेन्ट रामप्रसाद खरेलज्यू हुनुहुन्छ र उहाँलाई पनि आगामी दिनको लागि यस रोटी क्लब अफ रूपन्देहीको जुन एउटा इमेज, जुन एउटा उयो छ, यसमा इट्टा थप्ने काम निश्चित रूपमा गर्नुहुनेछ भन्ने पनि आशा एवं विश्वास लिएको छु। र यस कार्यक्रमलाई धेरै नलम्बाइकन ढिलो भइसकेको छ। पुनः यस कार्यक्रमलाई विशेष महत्त्व दिएर पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण उपस्थितिलाई विशेष धन्यवाद दिँदै आफ्नो धन्यवाद मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद पास्ट प्रेसिडेन्ट तथा मेजर डोनर रोटरियन राजकुमार पाण्डेज्यू। छिमेकी क्लबको तर्फबाट रोटरी क्लब अफ बुटवल साउथका इमिडिएट पास्ट प्रेसिडेन्ट प्रेम भोटेलज्यूलाई आफ्नो सम्बोधन राखिदिनु हुन अनुरोध गर्दछु। पाल्नुहुने सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म सम्बोधन यथावत राख्दै रोटी क्लब अफ रूपन्देही को शब्दमा के भनौँ कन्फ्युजन लाग्छ, किनभने यो क्लब 10 वर्षमा एकदमै भाइब्रेन्ट क्लब भएर परिचित भएको छ। त्यो बेलामा म पनि रोटरीमा आउने तयारीमा थिएँ। त्यतिखेर मेरा दुईजना साथीहरू यस क्लबमा आउने कुरा गर्नु भएको थियो र मलाई पनि यही क्लबमा जाउँ भनिरहनु भएको थियो। तर मैले आफ्नो होम क्लब रोटरी क्लब अफ बुटवल साउथमा आउने कमिटमेन्ट गरेको हुँदाखेरि यहाँ आउन सकेको थिएन। र मलाई धेरै घरिघरि डाहा पनि हुन्छ कि यस्तो सस्टेनिङ क्लब, र मलाई लाग्छ कि यो क्लबका मेम्बरहरू 100% सेटिस्फाइड हुनुहुन्छ, उत्कृष्ट हुनुहुन्छ र हामीले बजारमा रोटरीको बजारमा भन्ने गर्छौँ कि यो क्लब एउटा एक्जाम्पल यो अर्थमा हो कि यस क्लबले जति पनि एक्टिभिटी गर्छ, इभन रेगुलर मिटिङ गर्छ, बोर्ड मिटिङ गर्छ, अत्यन्तै उत्कृष्ट र भरपुर फेलोसिपका साथ गर्दछ। केही कार्यक्रममा म पनि जाने अवसर पाएको थिएँ। त्यो अनुभवले म यो कुरा यहाँ राख्दैछु र क्लबमा कसरी मेम्बरलाई एक्टिभ राख्ने, कसरी क्लबलाई जीवन्त बनाउने भन्ने एउटा सिक्ने थलो पनि यो आज रूपन्देही यो र यस क्लबबाट हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। र यस क्लबमा जो पनि छिर्छ त्यो मेम्बरले छोड्न सक्दैन, किनभने उहाँहरूको साथ, उहाँहरूको आत्मीयता, उहाँहरूको एउटा फ्यामिली सम्बन्ध यस्तो बनाउनुहुन्छ कि छोड्न सकिँदैन। त्यस्तो म क्लब बाहिर भएर पनि मैले त्यो अनुभूति गरिरहेको छु। र यहाँहरूले स्थापनाको 10 वर्षभित्रमै एउटा ठुलो ग्लोबल ग्रान्ड गर्नुभयो। ग्लोबल ग्रान्ड सेमरा बजार सस्ता चौकीमा गर्नुभएको कुरा हामीलाई अवगत छ। यहाँ उक्त संस्थाका पदाधिकारी तथा यस नगरपालिकाका प्रतिनिधि पनि यहाँ उपस्थित हुनुहुन्छ। कोभिडमा हामी सबैले देख्यौँ, सबैजना घरमा एक किसिमको डर त्रासले बसिरहेको अवस्थामा यस रोटी क्लब रूपन्देहीले अग्रज सफल लियो। त्यहाँ
उहाँहरू सबैजना घरमा डरा बसेको बेलामा 10-10वटा अक्सिजन सिलिन्डरका साथ समाजमा जानुभयो। जुन कामले गर्दाखेरि स्थानीय स्तरमा जुन एउटा कोभिडको महामारी थियो, धेरैजनाले ज्यान गुमाउनु भएको थियो, उहाँहरूको जीवन रक्षाका लागि यस क्लब अगाडि बढेको देख्दाखेरि हामी सबै रोटेललाई अत्यन्तै गर्व लागेको थियो। र म यस महान मानवीय कार्यका लागि सम्पूर्ण साथीहरूलाई ताली बजाएर उहाँलाई सम्मान गर्ने म हार्दिक गर्न चाहन्छु। रोटरीमा हामीले धेरै काम गर्छौँ, तर पनि धेरै कुराहरू छुटिरहेको हुन्छ। हामीले काम गर्छौँ तर पब्लिकमा हामी त्यो कामलाई चिनाउन सक्दैनौँ। र गौतम भुषालजी लगायत यस आज रूपन्देहीको टिमले एउटा राम्रो कामको थालनी गर्यो। सुन्न पाउँदा साह्रै खुसी लाग्यो कि उहाँहरूले रोटरी सामाजिक पत्रकारिता पुरस्कारको स्थापना गर्नुभएको छ। अब पक्कै पनि यस क्षेत्रमा भए गरेका रोटरीका गतिविधिहरूले महत्त्वपूर्ण स्थान पाउनेछ र हाम्रो छवि अझै उच्च रहनेछ। हामी रोटरियन भइकन म आज यहाँ सबै क्लबहरूबाट बोल्दै गर्दा हामीले एउटा गर्न सकेको काम के छ भन्दाखेरि हामीले रोटरी के हो भनेर पब्लिकमा चिनाउन अलि सकेका छैनौँ। त्यो मलाई फिल भइरहेको हुन्छ, यो साथीहरूलाई फिल भएको हुन्छ होला। रोटरीले के गर्छ? यत्रो 9-10 हजार रुपियाँ ड्युज बासी रूपमा यहाँहरूले बाहिर युएस पठाउनुहुन्छ, किन पठाउन पर्यो? त्यो पैसा यही खर्च गरेको भए कति राम्रो हुन्थ्यो लगायतका कुराहरू हामी धेरै सुन्छौँ बजारमा। तर हामी एउटा सच्चा रोटरी भइकन हामीले त्यसको एडभोकेसी गर्नुपर्छ कि यो रोटरीलाई दिएको पैसा यो कतै जाँदैन, एकछिन उता गए पनि फेरि फर्केर हामी गाउने आउँछ भन्ने खालको एउटा एडभोकेसी हामीले गर्नुपर्छ भन्ने कुरा म यहाँ आएर गर्न चाहन्छु। किनभने यहाँ हामीसँग भर्खरै नयाँ रोटरी साथीहरू पनि आउनु भएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु कि रोटरी एउटा यस्तो सम्मानित संस्था हो जुन संस्थामा यहाँले मेम्बर बनेको दिनदेखि नै सामाजिक सेवामा प्रवेश गरेको अनुभव अथवा महसुस गर्न पाउनुहुनेछ। र यहाँहरूलाई थाहा हुन पनि सक्ला, रोटरीहरूलाई त थाहा पक्कै छ, यहाँ हामीसँग नगरपालिकाका प्रतिनिधि प्लस सहचोकीका पदाधिकारी हुनुहुन्छ कि रोटरी डिस्ट्रिक्ट 2592ले यस वर्ष गर्वका साथ कोभिडसँग सम्बन्धित परियोजनाहरूमा रु 80 करोडभन्दा बढी नेपाली रुपियाँको सहयोग गरेको कुरा पनि म यहाँ गर्वका साथ राख्न चाहन्छु। र क्लब फरक भए तापनि हामी सबै रोटरी इन्टरनेसनलको गोल्सको लागि ख्याल गरेर आपसमा समाज सहयोग गरी अगाडि बढिरहेका छौँ। यस भिजन 5 मा रहेका सम्पूर्ण क्लबहरू एक ढिक्का भएर लागिरहेका छन् र यो सदालाई आगामी वर्ष पनि लाग्नेछ भन्ने कुरामा विश्वस्त पार्न चाहन्छु। र म आफ्नो होम क्लब आरसी बुटोल साउथ र यस क्षेत्रका सम्पूर्ण क्लबहरू तर्फबाट नमन गर्दै बिदा गर्न चाहन्छु। धन्यवाद। जय रोटरी। धन्यवाद। र सँगसँगै म बुटोल साउथका इमिडिएट पास्ट प्रेसिडेन्ट प्रेम भुटेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन र प्रेसिडेन्ट रामप्रसाद खरेलज्यूलाई प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। दोस्रो पुनर्स्थापन कार्यक्रमका आदरणीय अध्यक्ष रोटरी क्लब अफ रोटरीका वर्ष 21-22 का आयोजन गर्दैछु। आज कार्यक्रमका प्रमुखअतिथि डिस्ट्रिक्ट गभर्नरले एउटा विशिष्ट अतिथि पास्ट डिस्ट्रिक्ट गभर्नरज्यू एसआइएजी राजकुमारज्यू र सम्पूर्ण 25 फेलो रोटरियन हाम्रा जनप्रतिनिधिका सम्पूर्ण रोटरियन सबैलाई व्यक्तिगत तर्फबाट रोटरी क्लब बुटोल साउथकै तर्फबाट पुनः एकपल्ट श्रद्धाका धन्यवाद व्यक्त चाहन्छु। र म सर्वप्रथम वर्ष 21-22 का अध्यक्ष रामप्रसाद खरेलजीको सफल कार्यकालको उहाँको टिमको सफल कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। भने आइपिपी गौतम भुषालले जुन आफ्नो 1 वर्षसम्म म सहकारी पनि रहे, जुन कार्यक्रम गर्नुभयो उहाँप्रति हार्दिक, उहाँको टिम सबैलाई उहाँ लगाएर उहाँको टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र स्वार्थभन्दामाथि सेवा भनिरहँदा हामीले गर्ने हरेक गतिविधिहरू रोटरीसँग जोडिएका, चाहे यो समाजसँग जोडिरहँदा तपाईँ हामीले गरेका कामहरू अनुकरणीय हुनुपर्छ। हामी समाजमा यो रोटरी क्लबका साथीहरूले गरेका हुन् र हामी रोटरीसँग
हामी प्रत्यक्ष सरोकार राखिरहँदा हामीलाई इमेजका कुराहरू आउने हुँदा त्यही खालको गतिविधिहरूबाट सञ्चालन गर्नुपर्छ। त्यसपछि म रोटीको इमेजलाई यस क्षेत्रमा बढाउँदा जुन काम तपाईँहरू पनि गर्नुभएको छ त्यसप्रति हार्दिक आभार गर्न चाहन्छु। आज धेरै भन्नु दुईवटा हाम्रो डिस्ट्रिक्ट गभर्नरले हिदन दाई हुनुहुन्छ, सञ्जय दाई हुनुहुन्छ, उहाँ दुईवटै कुरा सुन्नुपर्ने कुरा धेरै कुरा नभएको म एकपल्ट पुनः सम्पूर्ण रोटी साथीहरूप्रति सञ्जयप्रति 1 वर्षमा हामी बिचमा सहकारी मैले भनिरहँदा हरेक गतिविधिहरूलाई यहाँलाई साथ दिनु, चाहे रिजल्टका गतिविधि गराउँ, चाहे रोजका गतिविधि गराउँ, त्यसमा 2005 वर्ष गत वर्षमा सुरुवात गरेर 2टा कार्यक्रम रिलिज डेभलपमेन्ट कार्यक्रममा रोटीको डिस्ट्रिक्ट गभर्नर बनाउने कार्यक्रम र डिआरआर बनाउने कार्यक्रम जुन सहयोग रोटीले रोट्याएको तपाईँले गर्नुभयो त्यसप्रति म 2005 को त्यही तर्फबाट हामी सम्पूर्ण तर्फबाट यहाँप्रति हार्दिक आभार हुँदै बिदा चाहन्छु। धन्यवाद। आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आजको कार्यक्रममा पाल्नुहुने डिस्टिङ्ग्विस गेस्टहरू, फेलो रोटेरियन्सहरू, पत्रकारहरू सम्पूर्णमा जय रोटीको न्यानो अभिवादन गर्न चाहन्छु। वास्तवमा आज हामीबीच दुईजना दिग्गज डाइनामिक लिडर हुँदा मैले धेरै कुरा बोलिराख्नु पर्दैन। मैले खालि एउटै कुरा के भन्छु भन्दाखेरि गौतमजीले गरिसक्नु भएको छ। अब त्यसपछि अब तपाईँले जुन उहाँले गर्नुभएको छ उहाँले 10वटा काम गर्नुभएको छ भने अब अहिलेको अध्यक्षज्यूले कम्ती 15वटा काम गर्नु पऱ्यो। यति उहाँले 12वटा गर्नुभएको छ नि उहाँले 18वटा त्यही रेसियो उहाँले काम गर्दै जानु पऱ्यो। र सम्पूर्ण बोर्ड मेम्बर जतिजना मैले अघि खातावटालाई बधाई दिएँ तपाईँहरूलाई र शुभकामना पनि दिएको छु यहाँहरूलाई कि तपाईँको कार्यकाल एकदम सफल होस् भनेर। यहाँहरूले आफ्नो सुझावहरू आफूले चाहेको अध्यक्षले सबै कुरा अध्यक्षले गरेर हुँदैन। यहाँहरूको फ्लोरबाट त्यो सुझावहरू र त्यो बाटोहरू पनि काम गर्ने बाटोहरू पनि पाथहरू पनि यहाँले नै डिफाइन गरेर रोड म्याप बनाएर अध्यक्षलाई दिनुपर्ने मैले देखेको छु। किनभने सबैजना यङ डाइनामिक हुनुहुन्छ र त्यही आशा दिएको छु। र तपाईँले सक्सेस, तपाईँले राम्रो प्लान बनाउनु दियो भने तपाईँको अध्यक्ष सक्सेस हुन्छ, तपाईँको अध्यक्ष सक्सेस हुनुभयो भने हामी सक्सेस हुन्छौँ। हामी भने त्यसपछि डिस्ट्रिक्ट गभर्नर आरआई सबै एक आपसमा जोडिएको छौँ। त्यस कारण हामी टिम भनेर एउटा काम गर्नुपर्ने हुन्छ र यो टिम वर्कको चाहिँ मैले एकदम आशा दिएको छु यस रोटी क्लब अफ रूपन्देहीबाट। र पुरानो हाम्रा गौतमजीका टिमलाई म एकदम धन्यवाद दिन चाहन्छु। यहाँले उत्कृष्ट कार्य गर्नुभयो र यहाँलाई सम्पूर्णलाई पुनः म आजको कार्यक्रममा आएर एउटा सभ्य र भव्य बनाइदिनु भयो र आगामी दिन यहाँको साथ र सहयोगले हामी अगाडि बढ्नेछौँ भन्ने आशा दिँदै बिदा हुन्छु। जय रोटी। धन्यवाद यस क्लबका एसआइन गभर्नर राजकुमार गुप्ताज्यू। यसै गरी तिलोत्तमा नगरपालिकाका प्रवक्ता सुरेन्द्र श्रीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। यो भव्य कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्मानित व्यक्तित्वहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। तिलोत्तमाको शाब्दिक अर्थ सुन्दरता हुन्छ। यो सुन्दर भूमिभित्र स्थापना भएको रोटी क्लब अफ रूपन्देहीले 10औं वर्ष पुरा गरिरहँदाखेरि यो आफ्नो आयुमा धेरै राम्रा महत्त्वपूर्ण काम गरिरहेको छ। यो हामी सबैलाई सर्वविदितै छ कि यी कामहरू गरिरहँदाखेरि नजिकबाट यो क्लबका कामहरूलाई हेर्ने, देख्ने, सहभागी हुने त्यो एउटा शुभ अवसर मैले पनि प्राप्त गरेको छु। विशेष गरेर यस क्लबले शैक्षिक क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, अन्य विभिन्न क्षेत्रहरूमा जुन किसिमले कामलाई अगाडि बढाउनु भएको छ यी कामहरूले समाजका अनेक तबकामा सकारात्मक एउटा सन्देश प्रवाह गरेको कुरा मैले अनुभूति गरेको छु। र यहाँहरूले कोभिडको समयमा जुन किसिमको एउटा सहकार्य समन्वय गरेर यहाँको यो एउटा विषम परिस्थितिलाई आफ्नो उपस्थिति सही भूमिका निर्वाह गर्नुभएको छ। त्यसको लागि हामी नगरपालिका पनि हामी तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ कि रोटी क्लब अफ रूपन्देही आउने दिनहरूमा अझ उत्कृष्ट कामहरू गरेर सबैको मन मस्तिष्कमा बस्न सफल होस्। 10 वर्षको अवधिमा यहाँदेखि यहाँसम्म यो क्लबलाई लिएर पुर्याउनको लागि असाध्यै क्षमतावान व्यक्तिहरूले नेतृत्व गरेर अझै क्षमतावान व्यक्तिहरूको हातमा सुम्पिँदै यसको आयु अझ लामो होस् भन्ने कुरा पनि म खुसी व्यक्त गर्न चाहन्छौँ। तिलोत्तमा नगरपालिकाले रोटरी क्लब अफ रूपन्देहीको यहाँहरूको माग, यहाँहरूको कर्मलाई आधार बनाएर नगरपालिकाले को बैठक, कार्यपालिकाको बैठकबाट यस क्लबलाई हामीले 2.5 कट्ठा जग्गा
उपलब्ध गराउने हामीले निर्णय गरेका छौँ। यो आजको यो महत्त्वपूर्ण समारोहमा म यहाँहरूलाई यो खुसी व्यक्त गर्न चाहन्छु कि आगामी दिनहरूमा पनि यहाँहरूसँग सहकार्य हातेमालो गरेर धेरै अगाडि जानको लागि हामी सँगसँगै रहनेछौँ भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्दै नगरपालिका परिवारलाई पनि यो मञ्च उपलब्ध गराउनु भएकोमा हार्दिक धन्यवाद आभार व्यक्त गर्दै सबैमा हार्दिक शुभकामना र वर्तमान नेतृत्वलाई पनि म विशेष शुभकामना भन्न चाहन्छु। आज पुरस्कृत हुने कान्तिपुरका आदरणीय सञ्चारकर्मी सञ्जु पौडेललाई पनि म बधाई भन्न चाहन्छु र वर्तमान सबैलाई धन्यवाद आभार व्यक्त गर्दै आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार। रोटरी क्लब अफ रूपन्देही परिवारको तर्फबाट तिलोत्तमा नगरपालिकालाई धेरै धेरै धन्यवाद प्रकट गर्दै तिलोत्तमा नगरपालिकाका प्रवक्ता सुरेन्द्र श्रीज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी समारोहका विशिष्ट अतिथि तथा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका पास्ट डिस्ट्रिक्ट गभर्नर तथा डिस्ट्रिक्ट ट्रेनिङ चेयर रोटरियन सञ्जय गिरिज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। थ्याङ्क यू। यो समारोहको प्रेसिडेन्ट हाम्रो रमेश खरेलज्यू, फर्स्ट लेडी डिस्ट्रिक्ट गभर्नर इलेक्ट जितेन्द्र राज भण्डारीजी, आइपिपी गौतम विशालजी, फर्स्ट लेडी, असिस्टेन्ट गभर्नर राजकुमार गुप्ताज्यू, अल द असिस्टेन्ट गभर्नर्स, रोटेरियन्स, रोट्र्याक्टर्स, इन्ट्र्याक्टर्स, फ्रेन्ड्स, आज मलाई यो मौका दिनुभएको यसरी बोल्न पाएकोमा धेरै खुसी लागेको छ। अलिकति माई भोइस इज लिटल गन, मेरो भोइस अलिक खराब छ, त्यसैले म धेरै पनि बोल्दिनँ। तपाईँसँग नयाँ लिडर हुनुहुन्छ हाम्रो डिस्ट्रिक्ट गभर्नर इलेक्ट जितेन्द्रजी, मेरो कुरा त धेरै सुनिसक्नु भएको छ, आज उहाँको कुरा सुन्नुहुन्छ तपाईँले धेरै राम्ररी। र अहिले हामी क्यालकाटाबाट आज भर्खर फर्किँदै थियौँ र क्यालकाटा हामी गएको थियौँ हाम्रो आरआई प्रेसिडेन्ट शेखर मेहताजीको फेलिसिटेसनको लागि। र शेखर मेहताजीले एउटा कुरा के भन्नुभयो त्यो फेलिसिटेसनमा भने उहाँले नेपालको नाम लिनुभयो, उहाँले नेपालको बारेमा धेरै राम्रो कुरा गर्नुभयो र उहाँले के भन्नुभयो भने आज रोटरीको यो एडिसन रिजनमा हाम्रो जोन 6 मा 10वटा डिस्ट्रिक्ट छ र त्यो 10वटा डिस्ट्रिक्टमध्ये हाम्रो नेपाल इज डुइङ द बेस्ट। यति राम्रो काम गरिरहेको छ, चाहे त्यो मेम्बरसिपमा होस्, फाउन्डेसनमा होस्, सर्भिस पोस्टमा होस्। हामीले गरेको कार्य अरूले त्यो लेभलमा आएकै छैन, त्यति राम्रो काम हामीले गरेका छौँ। र हाम्रो ग्रोथ तपाईँले हेर्नुभयो भने 2008 हाम्रो डिस्ट्रिक्ट इस्टाब्लिस भएको, 2008 मा हाम्रो डिस्ट्रिक्ट इस्टाब्लिस भएर आज आउँदाखेरि 2021-22सम्म हामीले कति काम गर्छौँ, 12 to 14 इयर्स हामीले जुन काम गऱ्यौँ 50 साल 60 साल पुरानो डिस्ट्रिक्ट गर्न सकेको छैन। र यो काम कसरी भयो भन्दाखेरि यो काम तपाईँहरूले गर्नु। अहिले भर्खर देवानन्दजीले एउटा राम्रो कुरा भन्नुभयो, उहाँले भन्नुभयो कि हामी रोटरीहरू धेरै ल्याउँछौँ रोटरीमा, तर तिनीहरूलाई हामी राख्न सक्दैनौँ, तिनीहरूले छोडेर जान्छ। सायद हामीले रोटरी नबुझाउन सकेको हो। यही कुरा प्रेमजीले पनि रिपिट गर्नुभयो, यो सायद हामीले रोटरी बुझाउन सकेको छ। हामी रोटरीलाई गाह्रो बनाउँछौँ, रोटरी केही होइन, रोटरी एकदम सरल छ। रोटरी भनेको तपाईँ र हामी हो, रोटरी भनेको माया र प्रेम हो, रोटरी भनेको काइन्डनेस हो, रोटरी भनेको कसैलाई हेल्प गर्नु हो, कसैलाई सहयोग गरिदिनु हो, कम्युनिटीमा गएर काम गर्नु, यति मात्रै रोटरी हो। रोटरीको तपाईँ टेक्नोलोजीमा नजानुहोस्, सानो चिजलाई कहिलेकाहीँ हामी धेरै ठुलो पार्छौँ। अमेरिकाले के गर्यो, स्पेसमा सटल पठायो, अमेरिकाले सटल पठाउँदाखेरि के भयो भने अमेरिकाको त्यो स्पेसमा बस्ने एस्ट्रोनटहरूलाई एउटा प्रब्लम आयो। त्यो कलम जुन हुन्छ नि हाम्रो अर्डिनेरी इङ्कवाला पेन, त्यो नचल्ने स्पेसमा हेर्नुहोस्, ग्राभिटीको पुलले त्यो कलम जति लेख्यो भने चल्दै नचल्ने। अब अमेरिकालाई गाह्रो भयो, स्पेसमा सटल पठायो, पेन पठायो, त्यो पेन त लेख्दैन, अब कसरी लेख्ने, स्पेसमा के लेख्नु पर्ने, केले लेख्नु पर्ने, ठुलो यिनीहरूलाई धेरै प्रब्लम। त यिनीहरूले रिसर्च गरे, धेरै ठुलो रिसर्च गरेर मिलियन्स अफ डलर्स खर्च गरेपछि एउटा यस्तो पेन बनाए जसले ग्राभिटीले पनि केही नगर्ने, स्पेसमा पनि चल्ने, पानीमा पनि चल्ने, पाताल भूमि सबै ठाउँमा चल्ने यस्तो पेन बनाएर मक्क पऱ्यो भने हामीले यति अचिभ गर्यो, यो प्रब्लम हामीले सल्भ गर्यो। तर त्यही प्रब्लम त रसियालाई पनि भयो। हेर्नुहोस्, रसियाले पनि स्पेस पठाउँथ्यो, स्पेस पठाउँथ्यो होइन, सटल, त्यहाँ पनि उनीहरूको पनि पेन नचल्ने, अब उनीहरूलाई पनि प्रब्लम भयो। तर रसियाले के गर्यो त भन्नुहोस्, रसियाले के गर्यो भने पेनको सट्टा पेन्सिल दिन्थ्यो, पेन्सिलबाट काम गर्यो, एउटै पेन्सिलबाट काम गर्यो। भनाइको अर्थ यो हो कि हामी कहिलेकाहीँ टाइम नि प्रब्लम सल्भ गर्नमा यति लाग्छौँ कि यसरी गर्ने त्यसलाई पाउने प्रब्लम सल्भ गर्ने। कहिलेकाहीँ प्रब्लम सल्भिङ इज नट द प्रब्लमलाई सल्भ गर्नु पर्दैन, त्यसको अल्टरनेट फ्लेक्सिबिलिटी र सल्युसन ल्याउनु पर्छ। यदि त्यति तपाईँले ल्याउनु भयो भने नि एभ्रिथिङ वर्क्स। सो डोन्ट वेस्ट यु टाइम डुइङ थिङ्स लाइक दिस। धेरै टाइम तपाईँले चुन्न राख्नुहुन्छ नि, त्यसबाट हुँदैन। यसलाई अझ म एड गर्छु, एक दिन एउटा बाघ र गधा बिच विवाद भयो,
ठुलो विवाद भयो बाघ र गधा बिच। के बारेमा विवाद भयो? गधाले के भन्यो भने घाँस निलो हुन्छ, बाघले भन्यो बेवकुफ घाँस त हरियो हुन्छ। गधाले प्रायः बिर्सक्यो, घाँस त निलै हुन्छ, बाघले भन्यो हरियो हुन्छ। दुईजनामा धेरै विवाद भएपछि उनीहरूले के भन्यो भने राजा कहाँ जाउँ, राजाको भनेको लायन, सिंह कहाँ जाउँ, लायनलाई गरेर डिस्कस गरौँ भनेर कोर्टमा गए। लायन एकदम बस्दा थियो, यता बाघ यता गधा, दुईजना बिचको डिस्कसन। गधा भन्ने घाँस निलो हुन्छ र बाघ भन्ने घाँस हरियो हुन्छ। अनि त्यहाँ त्यो सबै कुरा उनीहरूले लायनलाई सुनाए, लायन किङलाई सुनाए। उसले सबै सुनेपछि उसले के भन्यो भने ठिक हो, यो घाँस चाहिँ निलै हो, हरियो होइन भनेर यो निलो भएको हुनाले यो बाघले झुटो बोल्यो, घाँस त हरियो होइन निलो हो, त्यसरी यसलाई चाहिँ पनिस गर्नुपर्छ भनेर बाघलाई पनिसमेन्ट दियो। के पनिसमेन्ट दियो त बाघलाई भन्दाखेरि लायनले यो पनिसमेन्ट दियो कि अब 5 सालसम्म बाघले बोल्नै नपाउने, शान्त मौन धारण गरेर हिँड्नु पर्यो। बाघले मौन धारण गरेर 5 साल हिँड्नु पर्यो। एकदम गधा खुसी भयो, जिते भनेर गधा घर गयो। गधा घर गएपछि बाघ चाहिँ त्यहीँ बस्यो। धेरै टाइम बसेपछि उसले गएर लायनलाई सोध्यो, म मौन धारण गर्नुभन्दा अगाडि एउटा प्रश्न गर्न चाहन्छु सरकारलाई। के भन्यो लायनले? तपाईँलाई थाहा छ कि घाँस त हरियो हुन्छ, फेरि तपाईँले कसरी यो गधाको कुरामा लाएर घाँसलाई निलो भन्नुभयो? अनि लायनले के भन्यो भने मलाई पनि थाहा छ घाँस हरियो, तिमीलाई पनि थाहा छ घाँस हरियो, तिमी किन यो गधाको कुरामा लाएर टाइम बर्बाद गर्दैछौ? घाँसको बारेमा डिस्कस गर्न आफ्नो काम रुख नगरेर यसमा किन टाइम बर्बाद गर्न? हामी त्यही गर्छौँ जीवनमा र कार्यमा, हामी अननेसेसरी चिजहरूमा टाइम बर्बाद गर्छौँ, जबकि हाम्रो कार्य र हाम्रो फोकस र हाम्रो गोल यताउता छ। हाम्रो काम के हो त रोटरीमा भन्दाखेरि हामीले सेवा गर्ने। आज तपाईँले ग्लोबल काम गर्नुभएको छ, फ्यान्टास्टिक वर्क इज गुड, विथ बिग ह्यान्ड। आई थिङ्क यु वर बिग ह्यान्ड भेरी गुड। हामी धेरै पनि भन्छौँ कि ग्लोबल ब्रान्ड तपाईँले गरेपछि यु नो द क्लब रियली स्टार्ट्स डेभलपिङ। तर त्यसबाहेक पनि तपाईँले सानो सानो काम, गौतमजीले यसपालि कोभिड टाइम यत्रो राम्रो काम गर्नुभएको छ। हरेक सानो कामको मतलब हुन्छ, हरेक सानो कामको इम्पोर्टेन्ट छ। डोन्ट लुक एट द बिग थिङ्स, सानोबाटै सुरु भएर ठुलो हुन्छ। आज हाम्रो पल ह्यारिसले 4 जना भेटेर सुरु गरेको रोटरी आज 1.2 बिलियनमा छ। $26.50 हालेको रोटरी आज $2 बिलियन को भयो। त्यो $26.50 धेरै सानो अमाउन्ट थियो, तर आज तपाईँले सोच्नुहोस् $2 बिलियन धेरै ठुलो अमाउन्ट छ। तर सुरु कहाँ भयो? 26.50 बाटै भयो। त्यसैले हरेक सानो कामबाट ठुलो हुन्छ। त्यसैले हामीले कार्य चाहिँ सानो गर्नुपर्छ। एउटा सानो कार्यले पनि हामी मान्छेको लाइफ चेन्ज गर्न सक्छौँ। र रोटरी इज सो सिम्पल। मैले भन्न खोजेको कुरा यही हो कि रोटरी धेरै सिम्पल हो। कसैलाई सहयोग गरिदिनु, कसैको आँखामा खुसी दिनु, कसैलाई हेल्प गरिदिनु, कसैलाई कम्युनिटीलाई डेभलप गरिदिनुहोस्, नेसनलाई बिल्ड गर्ने, त्यति मात्रै हाम्रो काम हो। त्यो गर्दा गर्दै तपाईँले नथाहा पाएर अर्डिनेरी रोटेरियन्सहरूले अर्डिनेरी काम गर्दा गर्दै एक्स्ट्रा अर्डिनेरी पर्सन हुन्छ र तपाईँलाई थाहा पनि हुँदैन। यसैले यो रोटरी भनेको यस्तै संस्था हो जहाँ हामी के चाहन्छौँ, फेलोसिप गर्छौँ, रमाइलो गर्छौँ, सबै दिन्छौँ। रोटरीले के भन्छ? टाइम फ्यामिलीलाई दिनुहोस्, टाइम बिजनेसलाई दिनुहोस् र अलिकति टाइम रोटरीलाई दिनुहोस्, रोटरीको सेवा गर्नुहोस्, अरू कम्युनिटीलाई हेल्प गर्नुहोस्। तपाईँले एउटा कुरा हेर्नुभयो भने एउटा एन्ड कमिलाको म एक्जाम्पल दिन्छु। एउटा कमिला यत्रो सानो चिज छ, यत्रो सानो, इट्स द स्मलेस्ट क्रिचर अन अर्थ, तर 1/4 संसारको 1/4 एनिमल चाहिँ कमिला नै छ। फेरि एकजना मान्छेको बराबरमा 10 लाख कमिला छ। हरेक सानो कामबाटै ठुलो हुन्छ। सो वी स्टार्ट स्मल एन्ड वी बिल्ड बिग। हामी रोटरीमा त्यही भन्छौँ, सानोबाट हामी ठुलो गर्छौँ। अहिले हाम्रो आरआई प्रेसिडेन्टले हामीलाई के भन्नुभयो भने नेपाल इज डुइङ एक्सलेन्ट वर्क र लिट्रेसीको बारेमा उहाँले धेरै कुरा गर्नुभयो। हामीले नेपाललाई लिटरेट बनाउने आउने 10-15 सालभित्र हामीले नेपाललाई लिटरेट बनाउने हामीले जुन धारणा ल्याएका छौँ त्यसमा हामी लाग्नुपर्छ भनेर छ। पोलियो हामीले इराडिकेट गरिसक्यो, 99.9% भइसक्यो। र हाम्रो नेक्स्ट स्टेप चाहिँ लिटरेसी नै छ भन्नुभएको छ उहाँले। र आज हामीले जतिजनालाई हेल्प गर्न सक्छौँ, जतिलाई सहयोग गर्न सक्छौँ, धेरै फरक पर्छ। मद्रासमा एउटा लेडीलाई सोधिएको थियो, उसले के गरेको थियो भने अडल्ट एजुकेसन थियो र अडल्ट एजुकेसनबाट सिकेर आएपछि उसलाई सोधेको थियो तपाईँलाई के फिलिङ आइरहेको छ तपाईँले? त्यो लेडीले के भन्यो भने मलाई आज यस्तो फिल आइरहेको थियो, म आज इन्डिपेन्डेन्ट भयो। पहिला म बस स्ट्यान्डमा जान्थेँ, बस स्ट्यान्डको डाइरेक्सन हेर्थेँ, कुन बस स्ट्यान्डमा थाहा हुँदैन थियो, बस कहाँ गइरहेको छ त्यहाँ लेखा हुन्थ्यो, तर म पढ्न सक्दिनँ थिएँ। मैले जहिले पनि अरूमाथि निर्भर थिएँ, मैले सोध्नु पर्थ्यो कि यो कता जान्छ, यो के हो, कसलाई, म जहिले पनि डिपेन्डेन्ट फिल गर्थेँ आफूले। तर मैले आज त्यो शिक्षा पाएर म इन्डिपेन्डेन्ट भएर मलाई पैसा अरू चिजभन्दा पनि यो इन्डिपेन्डेन्सी, द पावर टु थिङ्क अन माई ओन, द पावर टु डु थिङ्स अन माई ओन, त्यो पावर मैले जुन पाएँ नि त्यसले आज मलाई एउटा इन्डिपेन्डेन्ट लिने बनाएको छ। र द्याट इज द बेनिफिट आई लर्न फ्रम अवर एजुकेसन। सो एजुकेसन भनेको यस्तो चिज हो कि विदाउट एजुकेसन नथिङ ह्यापन्स। सो यदि हामी त एजुकेटेड छौँ, तपाईँहरू यहाँ बस्नु भएको सबै शिक्षित हुन्छ, तर सोच्नुहोस् ती मानिस जसले एजुकेसन पाएको छैन उसलाई कति गाह्रो छ। त्यसलाई आज हामीले बढाउने हो भने तपाईँ हाम्रो कर्तव्य हुन्छ कि वी मेक ए ह्यान्ड दिस इयर र कमिङ इयर। सो म यति मात्रै भन्छु कि रुबन्देही क्लबमा मेरो एक्सपिरियन्स छ। राजनीति त म धेरै पहिले आई थिङ्क आई वाज जस्ट टकिङ टु राजकुमारजी, म धेरै पहिले 10 साल अगाडि डिस्ट्रिक्ट गभर्नरको लागि
प्रयास गर्दाखेरि म घुम्दै घुम्दै रूपन्देही क्लब पनि आएको त्यो बेलामा एउटा कुनामा हाम्रो मिटिङ पनि भएको थियो हामी यहाँ बसेर सायद धेरै साथीहरूले याद गर्नुहुन्छ होला धेरै पहिला म वीरगन्जबाट आएको थिएँ त्यो बेलाको रूपन्देही क्लब आज म हेर्छु फुल हाउस यतिजना तपाईँको हुनुहुन्छ र यतिजना तपाईँहरूले बसिरहनु भएको छ र यस्तो डाइनामिक कामहरू गर्नुभएको छ अफकोर्स यो ग्रोथ कसले भएको छ रोटरीको ग्रोथ तपाईँले गर्नुभएको छ र तपाईँ हामीले गरेको छौँ र तपाईँले यति ग्रो गर्नुभएको छ र त्यो हेरेर आज धेरै खुसी लागिरहेको छ कि रोटरी यति हाम्रो नेपालमा ग्रो गरिरहेको छ र इट्स च्यालेन्जिङ इन्डियालाई पनि च्यालेन्ज गरिरहेको छ यत्रो राम्रो इन्टरनेसनली हामी रिनाउन्ड भइसक्यो र त्यो भन्दै म के भन्छु भने यो सब काम सारा नेपालका रोटेरियनहरू तपाईँ र हामीहरूले गरेको सो वी हेभ टु गिभ आवरसेल्फ द बिग ह्यान्ड लेट्स गिभ अ बिग ह्यान्ड मेरो एन्डमा माई बेस्ट विसेस टु द इनकमिङ प्रेसिडेन्ट खरेलज्यू आइएम स्योर उहाँ सबै क्लबले सपोर्ट गरेर अझ अगाडि उहाँ जानुहुन्छ र गौतमजीले त आफूलाई प्रुभ गरिसक्नु भएको छ उहाँले सबै चिज राम्रो काम र धेरै राम्रो काम गर्नुभएको छ त्यो दुवैजनालाई ताली बजाएर तपाईँले थ्याङ्क यू भन्छु थ्याङ्क यू म यहाँ आज आउनु पाएर आइम ह्याप्पी तर यत्रो गाह्रो भएर पनि हामी भ्यायौँ त्यो राजकुमारजीको एफर्ट छ उहाँले हामीलाई छोड्नै भएको छैन त्यसरी आएँ र अब म धेरै बोल्दिनँ अब तपाईँको जो नयाँ आउने नेता हुनुहुन्छ उहाँले बोल्नु छ नेक्स्ट इयर्स नेता र उहाँलाई धेरै कुरा भन्नु छ र धेरै कुरा उहाँले सुनाउनु पनि छ त्यो सुन्नुहोस् र तपाईँ अझ मोटिभेट हुनुहोस् थ्याङ्क यू सो मच धेरै महत्त्वपूर्ण र सान्दर्भिक मन्तव्य राखिदिनु भएकोमा पास डिस्ट्रिक्ट गभर्नर रोटेरियन सञ्जय गिरीज्यूलाई धन्यवाद प्रकट गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिन हुन पास डिस्ट्रिक्ट गभर्नर रोटेरियन सञ्जय गिरीज्यूलाई अनुरोध गर्दै प्रदान गरिदिन हुन क्लबका प्रेसिडेन्ट रामप्रसाद खरेलज्यूलाई अनुरोध गर्दछु। मेन्टर सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु र सर्वप्रथम म डिस्ट्रिक्ट गभर्नर इलेक्ट जितेन्द्र बहादुर राज भण्डारी दाईलाई आउने कार्यकालमा उहाँको कार्य सफलताको बधाई तथा शुभकामना पनि दिन चाहन्छु र उहाँको म प्रोफाइल पढ्न पनि म यस सभासम्म अनुमति माग्न चाहन्छु। Rotarian Chartered Accountant Jitendra Bahadur Raj Bhandari, the Institute of Chartered Accountants of India. He has worked in Royal Nepal Airlines for over 16 years in various senior executive positions as a senior officer, deputy director of Finance Department, chief of Finance Department, director of Finance and Internal Control, director of Audit, with working experience in US, UK and France. Since January 1993, he is a full-time practitioner and a financial consultant providing auditing, assurance and consultancy services to local and international institutions. र उहाँको रोटरी इन्भल्भमेन्ट रहेको छ। Rotarian Raj Bhandari is a charter member of Rotary Club of Upandol and became club's president in 2004-2005. He has been involved in district since 2006 in various capacities. Fellowship Committee Chair 2006-2007, Assistant Governor 2007-8, 2008-9 and 2020-21, Balloting Committee Member 2009-2010, Scholarship Subcommittee Chair 2011-12, District Treasurer 2012-13, 2013-14, Award and Recognition Committee Chair 2014-15, District Coordination, Felicitating and Monitoring Committee Chair 2015-16, District Rotary Foundation Committee Chair 2016-2019, and District Training Team Chair 2019 and 2020. He has successfully installed and handled Rotary Club of Upandol's flagship project, Disabled New Life Center from 2002 till 2014, helping poor disabled children by providing corrective medical treatment and school education. He was part of many health camps and projects organized by the club.
as Fellowship Committee Chair in 2005 and 2006, organized first ever musical program with renowned international musician Saskia Laro in the Garden of Dreams, Kathmandu. During his district Rotary Foundation Committee Chair, many Rotary international dignitaries like RI President Shekhar Mehta, RRFC Kamal Sangvi, RRFC Vijay Jalan, First RI Director Foundation Trustee Padam Shri Sushil Gupta, RI officials Miss Meredith Berliu, Rajesh Anand, Miss Sakuntala Raha visited District 329 and participated in TRF related programs. Our district won many awards for the highest contribution to the Rotary Foundation in the Rotary Institutes 2017, 18 and 2019. As district trainer for 2019-20, he successfully organized various trainings in the presence of RI President-elect Mark Daniel Maloney, Rotary International President 2021-2022 Shekhar Mehta, RI Director C. Bhaskar, RI Director 2019-21 Kamal Sangvi, RI Director 2019-2021 Dr. Bharat Pandya, RRFC Vijay Jalan, EMGA PDG Rotary Vinod Bansal, etc. in multi-district AGTS organized in New Delhi, India in February 2019. He had the opportunity of becoming one of the first trainers from RID 329 trained assistant governors from Indian districts. Rotary Rajbhandari is the Rotary Foundation's TRF audit cadre since 2017 and has visited global grant projects in Mumbai, Calcutta and Chennai to ensure global grants are implemented in line with TRF guidelines. He has participated in one-day audit cadre training in RI Convention, Toronto, Canada 2018 and in Hamburg, Germany 2019. He was participating in one-day grant model evaluation training in Hamburg, Germany on 4th June 2019. Since 2020, TRF has appointed Rotary Rajbhandari as Technical Center Advisor Coordinator for Nepal and Bhutan. He has attended RI Convention in Seoul, South Korea in 16, Toronto, Canada in 18, Hamburg in June 19 and 20 and 21 Rotary Virtual Conventions. In RI Convention in Hamburg, Germany, he was the moderator of our breakaway session, cultivating positivity to be an inspirational Rotarian. He has attended Rotary Institute in Jaipur, India 2015, Kuala Lumpur, Malaysia 2017 and Chennai, India 2018. He has attended Regional Foundation Goal Setting Seminar in New Delhi, India 2016, Ekan, Senator of JC International, Life Member of Disabled New Life Center DNC, Executive Member of Treasurer of Cultural Heritage Conservation Group for the rebuilding of the Bhai Deg Temple, Executive Member of the Bhimsen Rebuilding Committee. He is a major donor level 1 and a post Harris Society member. Rotary Rajbhandari is happily married with Sarita and blessed with one daughter, Anjana. Thank you. Jai Rotary. धन्यवाद पास्ट प्रेसिडेन्ट सुरज प्रसाद खत्रीज्यू। यसै गरी आजका प्रमुख अतिथि तथा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटान डिस्ट्रिक्ट गभर्नर इलेक्ट रोटरियन जितेन्द्र बहादुर राजभण्डारीज्यूलाई आफ्नो सम्बोधन राखिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद विक्रमजी र सुरज, धेरै धेरै धन्यवाद। लामो भएको आज समारोहका अध्यक्ष रामप्रसाद प्रेसिडेन्ट प्रसिद्धि हिनाजी, आइपिपी गौतमजी, प्रेसिडेन्ट इलेक्ट ऋषिराम भण्डारी, प्रेसिडेन्ट कमिटीका चेयर राजकुमार पाण्डेजी, पास प्रेसिडेन्ट उमेश डोनर, हाम्रा एजी रोहिजी तथा राजकुमार पाण्डे, चुरोचौर नगरपालिकाका साथीहरू, पाहुनाहरू, भुटानका धेरै साथीहरूले र तथा काठमाडौँमा गएका
Robert Clover Charter President Ranaman Sirsa, past President तथा नेपाल सरकार भूतपूर्व सचिव डाक्टर पाण्डेजी, लास्ट बट नट द लिस्ट हाम्रो डिस्ट्रिक्ट ट्रेनर तथा पास्ट सञ्जय गिरी। सर्वप्रथम म यहाँको माथि लाउन चाहन्छु, आउँदै ढिलाको यहाँले एउटा कुराउनु पऱ्यो। मैले राजकुमारीले नै गर्न सकिनँ, हामी जाँदाखेरि मेरो जुत्तो पायौँ, टाइम जाँदा क्याचनको गोरखपुरबाट यहाँबाट फेरि गाडी लिएर लखनऊ पुगेर बिहान 2 बजे पुगेर अर्को फ्लाइटले जानु पऱ्यो। आउँदा हामी यहाँ पुग्दाखेरि 6:30 बज्यो। त्यसलाई म सेवा पनि माग्छु। सर्वप्रथम म नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, हाम्रो क्लबलाई धेरै धन्यवाद। ताली बजेर उहाँलाई धन्यवाद होइन, यहाँले दिएको जग्गाबाट धेरै हामी काम गर्छौँ। यहाँ राष्ट्र चाहन्छु म हाम्रो आरआई प्रेसिडेन्ट शेखर मेहता तथा हाम्रो डिस्ट्रिक्टको सन्तोष जिल्लाको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु। मैले देखेको, मैले बुझाउने लिडरसिप बारेमा चाहिँ रोटरी भनेको यस्तो संस्था हो जहाँ सम्पूर्ण मेम्बरहरू सब विज्ञ छन्। वी आर अल लिडर्स। रोटरीमा विज्ञ नभइकन लिडर नभइकन जोइन गर्न आउँदैन र यहाँ हामी दरखास्त गरिदिनु पाउँदैन। वी हेभ टु इन्भाइट यस्तो संस्थामा जहाँ सम्पूर्ण व्यक्तिहरू विज्ञ छन्, सदस्यहरू, त्यस्तो सदस्यको अध्यक्ष हुने भन्ने कुरा सबभन्दा गाह्रो। सो यु हेभ टु बी लिडर अफ द लिडर्स। त्यसो भएर रोटरीमा के भन्छु भन्दाखेरि वी आर हियर टु सर्भ, नट टु लिड द टिम। हामी सम्पूर्ण नेताहरूलाई सँगै लिएर उहाँहरूसँग हातेमालो गर्ने काम गर्दा वी आर हियर टु रोटरी। र यहाँ पोल ह्यारिसको हाम्रो पार्टीको सञ्जयजीले भन्नुभयो, पोल ह्यारिसले कुनै पनि संस्था सुरु गरेर चाहिँ होइन। यहाँ सबैले के he has to start any company. उहाँले के सुरु गर्नु हिसाबले मुभमेन्ट, उहाँले एउटा अभियान सुरु गर्नु हो, सेवाको अभियान जो 170 वर्षसम्म चलिरहेको छ। हामी त्यसका पार्ट पनि छौँ। हामी यसो बसिरहेका छौँ टु सर्भ, टु चेन्ज लाइफ, टु द कम्युनिटी। हामीले रोटरीको इतिहास हेऱ्यो भने के भइरहेको छ भने रोटरी इन्टरनेसनल भनेकै समुदायलाई एउटा सेवा गर्ने संस्था भन्ने एउटा भन्नुहुन्छ। अर्को रोटरीमा एउटा नयाँ हामीले राम्रो एउटा विशेष के छ भने हामी रोटरी 1 वर्षबाट 1 वर्षले हामी आउँछौँ। 2021 हाम्रो गौतमजी हुनुहुन्थ्यो र यहाँले धेरै भएर पनि दिन्छ। गौतमजी यहाँले जति गर्नुभयो, कोभिडको समयमा यति धेरै प्रोजेक्ट गरिदिनु भयो, सेवा गर्नुभयो, अरूले गर्न गाह्रो चिज काम गर्नु। र यहाँ यति गर्नु यहाँको हाम्रो फर्स्ट लेडी त्यो बेलाका दुवैजनालाई म धेरै धेरै बधाई। यहाँ प्ले द क्लब भेरी वेल, यहाँ पुऱ्याइदिनु भयो। यहाँ क्लब हाम्रो मेजर जनरल हुनुहुन्छ, राजकुमारजी हुनुहुन्छ। र रोटरी अघि के भनिन्छ भने हामी जति यसले राम्रो गर्छौँ झन् राम्रो गरिदिनु। वी डु बेटर दिस इयर, बेस्ट नेक्स्ट इयर। रोटरी मोटै थियो, आज जति गर्छौँ त्यो राम्रो गर्दै जाउँ। यहाँ जति गर्नु भएको छ त्यसमा त धेरै सबै राम्रो कलेजले गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। र 22-23 को प्रेसिडेन्ट इलेक्ट डिसिजनले अझै एउटा बढी गर्छ भने मैले विश्वास लिएको छु मेरो पालामा। रोटरीमा हामीले लिडरसिप कुरा गर्दाखेरि के भन्छु भने वी आर हियर टु चेन्ज कन्भर्ट भिजन। हामी आफ्नो भिजनलाई रियालिटीमा बनाउनु पनि हामी आएको छौँ। कुनै नयाँ चिज आविष्कार गर्दैनौँ, भाइ काम गर्छौँ र त्यसलाई हामी यति सिम्पल तरिकाले गर्छौँ कि मानिसहरूले त्यसलाई एप्रिसिएट गर्छ। हामी आएर चाहिँ कसैलाई कमान्ड गर्न आउँदैनौँ, कमान्ड गर्नु सक्दैनौँ। त्यसैले रोटरीमा हाम्रो लिडरसिप अलिक फरक छ। रोटरीमा अर्को एउटा कुरा अस्ति जेडीको जुन चाहिँ भन्नुभयो साथीले हाम्रो तरिकाले सेयर पनि गर्न चाहन्छु। हामीलाई बनाउँदाखेरि रोटरीमा 3-4वटा काम गर्छौँ। एउटा हामी मेम्बरसिप बेस अर्गनाइजेसन, सदस्य थप्छौँ, थप्नै पर्छ। र हामी सर्भिस प्रोजेक्ट पनि गर्छौँ, त्यो गर्नु पनि पर्छ। र त्यो गर्नलाई आर्थिक सहयोग चाहिन्छ, त्यो पनि दिन्छौँ हामी। राष्ट्र दिनुभएको छ, धेरै दिनुभएको छ पैसा यहाँको। होटल वर्ल्ड कप, सर्भिस प्रोजेक्ट गर्ने, ग्लोबल क्याम्प गर्ने र फाउन्डेसन गर्ने अरू पनि गर्छौँ।
उहाँले नयाँ एउटा कुरा भन्नुभयो अस्ति, म यहाँ सेयर पनि गर्न चाहन्छु। उहाँले के भन्नु भन्दाखेरि जहिले जोसले हामी सक्दो गर्छौँ यहाँ ड्युटी गर्नु। त सबैभन्दा ठुलो कुरा भनेको उहाँले 1998 उहाँले रोटी मेम्बरसिप लिनुभयो। उहाँले भन्नुभयो 2020 सम्ममा उहाँले असंख्य साथीहरू बनाएको थियो। अब उहाँ 22 days को कम्पिटेन्ट, सी इज केपेबल, सी क्यान डेलिभर द एन्सर्स, सी क्यान डेलिभर द गुड्स। त्यसरी उहाँ चाहिँ महिला भएर पाएको हो। त्यसरी मेरो साथी अरू त्यसरी यहाँ पनि 4-5 जना महिला सबैले सुन्यो। उहाँले माथि आइदिनु पऱ्यो र उहाँले आएर क्लब नेतृत्व दिनु पऱ्यो। 10 वर्ष भइसक्यो क्लब खुल्या, अरू 1 वर्षभित्रमा आई वुड एक्सपेक्ट यस क्लबका महिला सदस्यहरू अगाडि आइदिनु। र भोलिका चाहिँ 2021 हाम्रो जुन गौतमजीले गर्नुभएको छ कामहरू, गौतमजी प्लिज कन्टिन्यू गरिदिनुहोस्। सदस्यहरू हट्दैन त्यो काम गर्ने, तपाईँ फोन साथै गर्नुहुन्छ भनेर कन्टिन्यू द प्रोजेक्ट। हाम्रो कलेजजीलाई हामी पुरा सहयोग गरेर जान्छौँ। म पनि आज डिस्ट्रिक्ट गभर्नमेन्ट अर्को सालको हो, तर यहाँको समयमा मैले कुनै पनि चिज गर्न सक्छु। प्लिज म एउटा हरेक कार्य पनि हो र तपाईँको टोटल जिल्ला रिजन 4 रिजन 5 मा रोटी फाउन्डेसनको कार्यमा 2 जना यहाँबाट हुनुहुन्छ। एउटा हाम्रो आइपिपी प्रेम भोक्तेलजी एज फाइनेन्सियल अडिटर, एउटा रायन लम्सा बुटोलको हुनुहुन्छ। र हाम्रो यो गर्वको कुरा हो कि हाम्रो बुटोल क्षेत्रबाट 2 जनालाई रोटी अन्तर्राष्ट्रिय रोटी फाउन्डेसनले एक उहाँलाई चाहिँ एज अडिटर र हाम्रो लम्साजीलाई एज एडुकेसनको एक्सपर्ट भनेको छ। र आजको दिनमा सायद अब ट्रेन्डीले प्रोजेक्ट पनि गर्नुहुन्छ। हाम्रो दृष्टिले ठुलो कुरा हो र फेरि पनि उहाँले भनेको थियो ट्रेन्डीलाई। अहिले सायद आजको दिन उहाँ अलिक गर्दै हुनुहुन्छ एउटा प्रोजेक्ट लोन गरेको। र त्यसैले हामीले चाहिँ अरू पनि म यहाँबाट मान्छु, यहाँकै यति धेरै प्रोजेक्ट गर्छ, अरू साथीहरू आइदिनु पऱ्यो, रोटी फाउन्डेसन अप्लाई गरिदिनु पऱ्यो। र आज अडिट कार्ड अथवा यो 7th एरियाको बसेर चाहिँ काम गर्नलाई यहाँले चाहिँ साथी पठाइदिनु। अब मेम्बरसिप कुरा गर्छौँ, हाम्रो डिस्ट्रिक्टमा मेम्बरसिप वर्ष पनि घटेर भइरहेको छ। र यहाँले डाटा हेर्नुभयो होला, विगत 3 वर्षको डाटा हेऱ्यो भने 18, 19, 29, 30 84% हाम्रो साथीहरू चाहिँ 3 वर्षभित्र छोड्छन्। नयाँ मेम्बर त ल्याउँछौँ। त्यसैले मैले 2001 मा जोइन गर्दाखेरि पनि 12 लाख मेम्बरले सुनेको थिएँ भोट चुनाव। आज आएर 11,70,000 30,000 घटेको छ। तर यो 20 वर्षमा करिबन 15 लाख मेम्बर त थपेर छ। तर झन्डैले 15.5 लाख मेम्बर छोड्यो। त्यसैले मेरो अनुरोध हाम्रो रामप्रसादको अनुरोध के छ भने यहाँले आफ्ना साथीहरू नयाँले ल्याउनै पर्छ। ल्याउनु आज 3 जना आउनु बधाई पनि छ, तर नयाँ साथी ल्याउने बेलामा पुराना साथीलाई चाहिँ नसुन्नु। उहाँहरूको पनि टेक केयर गरिदिनुहोस्। उहाँलाई के नहोस् कि नयाँ मान्छे ल्याएर हामीलाई जहिले भाषण छोडिदिनु कुरा नहुनु पऱ्यो। त्यो भएन भने मलाई लाग्छ पुराना साथीहरू छोड्दैछ यी वर्ष। प्रोजेक्टको कुरामा त भूगोलको कुरा गर्नै पर्दैन। भूगोलले जति ठुला प्रोजेक्ट संसारको सबभन्दा पहिलो प्रोजेक्ट गर्नु छोड्यो भूगोलबाट आएको छ। तर मेरो यहाँलाई मेरो चाहिँ अलिकति फरक भिन्न मेरो चाहिँ विचार के छ भने प्रोजेक्ट ठुलो पनि गर्नुपर्छ, सानो पनि गर्नुपर्छ। प्रोजेक्ट गर्दा मान्छेको मन छुनु पऱ्यो, त्यो चाहे ठुलो होस् चाहे सानो होस्। म यहाँबाट एउटा सानो एउटा मेरो एक्सपिरियन्समा ज्ञान सुधार सेयर गर्न चाहन्छु। एउटा क्लबले डिस्ट्रिक्ट नाम अन्तर्गत 1 लाख रुपियाँ डिस्ट्रिक्टबाट पाए, आफूले 1 लाख रुपियाँ राखेर 2 लाखमा एउटा 30-40 घरको गाउँमा भाडा राख्ने भनेर प्रपोजल दिनु। त्यो कस्तो गाउँ थियो भने त्यो घर त धेरै गाउँ 30-40 घर मात्रै हो। त्यहाँ कस्तो पहिलालाई पानी लिनलाई तल आउनुपर्छ 2 घन्टा पानी बोकेर माथि जानुपर्छ एक गाडी पानी। त्यहाँ त्यो क्लबले गएर जम्मा 10वटा धारा आइदियो। खोलामा भाडा राखेर तलबाट विश्व पम्प र सोलर पानी आधारमा 2 लाख 5 खर्च लाग्यो। त्यो धारा राखेर सक्यो, ह्यान्डओभर गरिदियो त्यहाँको त्यहाँको समुदायलाई। हामी फर्केर आयो। म फेरि त्यही ठाउँमा गएँ 6 महिनापछि। म पहिलोपल्ट जाँदाखेरि त्यहाँ महिलाहरूको स्वास्थ्य ध्यान नै खराब थियो। दिनको 4 घन्टा पानी लिन जानु पर्यो, 2 पल्ट जानु पर्यो 8 घन्टा। 8 महिनापछि जाँदाखेरि त्यहाँको महिलाको हेल्थ धेरै राम्रो भइरहेको थियो, मोर हेल्दियर। र मैले सोच्दाखेरि
पानी उठाउँदै जानु पऱ्यो, पानी त्यहीँ पाइयो, पाएपछि सफा सुगर बढ्यो र बाँकी भएको समयमा उहाँहरूले चाहिँ करेसाबारी सुरु गर्नुभयो, तरकारी उठाउनु हो, खाना लानु हो। र मलाई भन्यो सर अब हामीलाई एउटा अर्को प्रोजेक्ट चाहियो, के भन्दाखेरि हामीले अलिअलि ऋण चाहियो, माइक्रो ऋण ल्याइदिनु पऱ्यो। त्यो बेलामा बालाजु क्लबको सञ्चालमान श्रेष्ठजीको थ्रुबाट मैले 3 लाख रुपियाँ त्यो घरवालाले कसैले 10,000 गरेर लोन मिलाइदिए, ऋण दियो। ऋण लिएपछि उहाँले के गर्नुभयो त कसैले टेलरिङ मेसिन राखे, कसै सानो पसल थाले, कसैले कुखुरा पाले, कसैले खरायो पाले। अर्को 8 महिनामा जाँदाखेरि स्कुल चाहियो भन्ने कुरा 2 लाख रुपियाँ प्रोजेक्ट कहाँबाट कहाँ पुग्छ भने हामीले प्रोजेक्ट भन्दा ठुलै प्रोजेक्ट गर्छौँ, चालु गरिदिनु भन्ने मनमा लगाएको। जस्तो प्रोजेक्ट गरौँ जहाँबाट मान्छेले हामीले आशिष दियोस्, ए रोटरीको मान्छे आइदिनु गरेर गयो भने भनाउनु पायो भने रोटरी रहन्छ। हाम्रो यो पास्टेसी गभर्नर सौर्यजीले भन्नुभयो हामी ठुल्ठुलो कुरामा अमेरिकाले गरेर जस्तो कलर बनाउन नलागौँ र पेन्सिलले पुगिहाल्यो हामी गर्छौँ। र शेखर मेहताजीले हामीलाई हिजो के भन्नु भएको भन्दाखेरि इङ्ग्लिसमा 2टा कुरामा अलिक जोड दिनुभएको छ। एउटा एडमिनिस्ट्रेसन जसको चेयर अस्तिसम्म हाम्रो राइटमा चेयरजनजी हुनुहुन्थ्यो, रोड शिक्षा र इलर्निङ होइन, यो 2टामा रोटरीले लाग्न सक्यो भने 5 वर्षमा हामीले देशको साक्षरता अभियानमा फेरि चेन्ज गर्न सक्छौँ नि उहाँले भन्नुभएको छ। त्यता लाग्नु फन्ड त दिनैपर्छ हामीले रोटरीमा, रोटरी र रोटरीमा एनुअल फन्ड घटेर अहिले चाहिँ म्याचिङ भन्नु भएको छ, सबैले गाह्रो भइरहेको छ। त्यसैले हाम्रो साथीले जति सकिन्छ $5, $10, $20 दिउँ, एनुअल फन्डमा दिउँ। मैले 3 वर्ष बिहारी हुँदाखेरि कहिले पनि पैसा मागिनँ, मैले बन्द गर्छु मागिनँ र हरेक साल पैसा आएकै छ। 8 लाख 9 लाख 8 लाख $9 आयो त त्यसको सबभन्दा बढी म पैसा बढ्या अर्को नयाँ चेन्ज भएको छ। रोटरी भाइ पनि हुनु छ, अवैध भइसकेको छ। रोट्र्याक्टलाई एउटा नयाँ चिज के भएको छ भन्दाखेरि रोट्र्याक्टर्सहरूले अब 21-22देखि आफैले अरू रोटरी क्लब खोल्न पाइन्छ। रोटरी क्लबलाई उहाँले भर पाउनु पर्दैन र 22-23देखि रोट्र्याक्ट आफैले प्रोग्राम गर्नु पाइन्छ। उहाँले रोटरीसँग पछि लानु पर्दैन। त्यसैले रोट्र्याक्टरहरूलाई पनि अलिकति रोटरीले के गर्छ अलिक बढी एक्टिभ हुनु। र अर्को कुरा हामी रोटरीले गर्नुपर्ने एउटा हाम्रो स्कुलमा सिकाउँथ्यो टिचरले पानी बाँकीबाट तल बस्छ भन्छ। त्यसैले हामीले आफ्नो छवि सोच राख्न सक्यौँ, हामी प्रोजेक्ट राम्रो गर्न सक्यौँ भने चाहिँ तलका गाउँतिर पनि राम्रो हुन्छ। पानी त बानी त हामीले आफ्नो तर्फबाट गर्न सक्ने एथिक्सका कुराहरू भयो, इन्डिभिजुअल कुराहरू भयो, हामी गर्दै जान सक्यौँ। इट विल हेल्प अन रोटरीले धेरै राजकुमार घुमाएको छ, धेरै साथी घुम्नुभएको छ। अमेरिका यो जाँदाखेरि पनि रोटरीको एउटा पिन ल्याएर जाँदाखेरि हामीले इज्जत सदभाव पाउँछौँ, सबैले पाएको त्यो अझ पनि हामीले पाउने हामीले कुरा मलाई विश्वास छ। र आज जति प्रस्ताव सभामा मलाई बोलाइदिनु हो, ढिला भए पनि आउनु पाएँ, खुसी लाग्यो। आफ्नो सेकेन्ड बहुत खुसी लाग्छ मलाई। र मैले लास्ट कोटबाट यहाँलाई म सेयर गरेर म यहाँ बिदा पनि दिन चाहन्छु। एउटा भनाइ छ, ड्रिम्स आर व्हाट आई एम मेरो। म चाहिँ सपना चाहिँ धेरै छ जिन्दगीमा, म रियालिटी हुँदा रियालिटी हामी अहिले छौँ। अहिलेको अवस्थामा सपना धेरै देख्छौँ, त हामी जस्तो सपना देख्छौँ जसलाई साकार गर्न हामी सक्छौँ। यति भन्दै हाम्रो खरेलजी यहाँ सम्पूर्ण टिमलाई धेरै धेरै अग्रिम शुभकामना बधाई, विश यू अल द बेस्ट। होटलको साथीहरूलाई विश यू अल द बेस्ट सबैलाई। र महरू चाहिँ कुनै पनि किसिमको सहयोग जहिले पनि हुनेछु। र म चाहिँ अब प्रेफरेटिभ कललाई जितेन्द्रलाई, कारण अरू कुनै मलाई टाइटल पनि जोड्ने छैन। त्यति भने म बिदा दिन चाहन्छु। धन्यवाद। जय रोटी। मायाको चिनो प्रदान गरिदिनु भएको अतिथिज्यू रोटियन रामप्रसाद खरेलज्यूलाई अनुरोध गर्दछु। सहयोग गरिदिनु हुन रोटियन यो आजको कार्यक्रममा हामीले रोटरी इन्टरनेसनल 3292 का आरआई प्रेसिडेन्ट रोटियन शेखर मेहताज्यूको सुख शान्ति समृद्धिको हामी कामना गर्छौँ। यहाँलाई टोस्ट प्रस्ताव म गर्न चाहन्छु।
गीतादेवी भण्डारी साथै सम्पूर्ण जनता रोटियनहरूको सुख शान्तिको समृद्धिको लागि ठोस प्रस्ताव राख्न चाहन्छु। धन्यवाद। धन्यवाद पास्ट प्रेसिडेन्ट रोटरियन गोपाल प्रसाद नेपालीज्यू। रोटरी क्लब अफ रूपन्देहीमा आबद्ध रोटरी सदस्यज्यूहरूलाई 2019-20 भएको ग्लोबल ग्रान्ट अन्तर्गत सेमरा बजार मेटर्निटी सेन्टर इक्विपमेन्ट ह्यान्डओभरका लागि भएको कन्ट्रिब्युसन बापत पिएचएफ र एमपिएचएफ पिन हामीमाझ आइसकेको छ र सो डिस्ट्रिब्युसन कार्यक्रम रहेकोले म डिस्ट्रिक्ट गभर्नर इलेक्ट आजका प्रमुख अतिथि जितेन्द्र राज भण्डारीज्यूलाई यो पिन प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। ओम प्रकाश खत्रीज्यूलाई अनुरोध गर्दछु। मेम्बरहरू, सम्पूर्ण रोटेरियन मित्रहरू, त्यस्तै यस क्लबका परिवारका सदस्य, रोटेरियन क्लबका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरू, इन्ट्याक क्लबका सम्पूर्ण अध्यक्षज्यू र प्रतिनिधिज्यूहरू सम्पूर्णलाई म यस 10औं स्थापना दिवसको अवसरमा आफ्नो यस कोभिडको प्रतिकूल समयमा पनि यस हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण साथै म हाम्रो डिस्ट्रिक्ट लिडरहरू आजै कलकत्तादेखि यस हाम्रो रोटरी क्लब अफ रूपन्देहीलाई सम्झेर हतार भए पनि हाम्रो कार्यक्रममा आइदिनु भएकोमा उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै जसरी आज आउनुभयो त्यस्तै यस वर्ष पनि हामीलाई सहयोग गर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। साथै हाम्रो चाहिँ तिलोत्तमा नगरपालिकालाई पनि मैले यही अनुरोध गर्न चाहन्छु। जमिन दिनुभयो, त्यस जमिनलाई अब भौतिक संरचना पनि बनाउनु पर्यो, त्यसको लागि पनि सहयोग गर्नुहुन म अनुरोध गर्दछु। साथै म हाम्रो गौरवको कार्यक्रम सेमरा बजार एयरपोस्टको जुन हामीले सहयोग गरेर एउटा मातृशिशु स्याहार कल्याण हस्पिटल तयार गरेको छौँ, त्यसको इन्चार्ज हाम्रो कमलजीलाई मैले पनि उहाँलाई सम्झाउनु पर्छ। उहाँको सहयोगले हामीले धेरै राम्रो गर्न सकेका छौँ। त्यसलाई पनि अझै अगाडि बढाउनु हुन र अझै सहयोगको अपेक्षा राख्न चाहन्छु र म धेरै लामो समय लिन चाहन्न। सम्पूर्णलाई यस परिस्थितिमा पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण मेम्बरज्यूहरूलाई हार्दिक बधाई दिँदै म यस कार्यक्रमबाट बिदा हुन्छु। हस्, जय रोटरी। र अन्तमा समापन मन्तव्यको लागि यस क्लबका प्रेसिडेन्ट रोटियन रामप्रसाद खरेलज्यूलाई अनुरोध गर्दै आजको यस औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने रामप्रसाद खरेलज्यूलाई हार्दिक अनुरोध गर्दै म रोटरी क्लब अफ रूपन्देहीको सचिव रोटियन विक्रम रिजाल यहाँहरू माझबाट ओझेल हुन चाहन्छु। जय रोटरी, नमस्कार। मनहरू, पत्रकार मित्रहरू, रोटरी इन्ट्र्याक्टका सबै सदस्य भाइ बहिनीहरू, म सबैलाई आजको कार्यक्रमको उपस्थितिका लागि हार्दिक धन्यवाद दिँदै म आजको 442औं नियमित बैठक रोटरी क्लबको समाप्त भएको जानकारी गराउँछु। र सँगसँगै आज हाम्रो गौरवको दिन 10औं पदस्थापन समारोह अथवा 10औं वर्षको उपलक्ष्यमा हामी एउटा केकले काटेर सेलिब्रेसन गर्ने
कार्यक्रम राखेका छौँ र उक्त कार्यक्रममा सहभागिताका लागि सम्पूर्ण अनुरोध गर्दछु र यस सँगसँगै हाम्रो अर्को गौरवको दिन हाम्रो पास्ट प्रेसिडेन्ट राजकुमार पाण्डेको धर्मपत्नी ज्ञानु पाण्डेको जन्मदिन पनि आजै परेको छ र उक्त जन्मदिनलाई पनि हामी केही सेलिब्रेट गर्ने योजना रहेको छ र उहाँको पनि केक काटेर सेलिब्रेट गर्ने योजना रहेको हुँदा सम्पूर्णलाई दुवै कार्यक्रममा सहभागिताका लागि हार्दिक अनुरोध गर्दै त्यसपछि डिनरको कार्यक्रममा सम्पूर्णलाई सहभागिताका लागि अनुरोध गर्दै आजको रेगुलर मिटिङ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद। बोलो ना क्या बोलो यार, क्या बोलना बोलो। हैप्पी 10th ईयर सेलिब्रेशन ऑफ रोटी क्लब ऑफ रूपंदेही। होइन यस्तो गऱ्यो भने चाहिँ प्लेटै युज गऱ्यो को लागि हामीले रोटरी क्लब अफ रूपन्देहीले हेप्पी सिनियर सेलिङ बापत रोटरी क्लब अफ रूपन्देहीका पास्ट प्रेसिडेन्ट अफ मेजर डोनर राजकुमार पाण्डेद्वारा 5,000 रुपियाँ प्राप्त भएको जानकारी पाउँछु र उहाँको सबैलाई शुभकामना देखाएको हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।